आदरणीय साथीहरू नमस्कार। हामी कोभिड-19 संवाद कार्यक्रम लिएर आएका छौँ। कोभिडको पछिल्लो अवस्था झन् विकराल बन्दै आएको छ। यतिखेर हामीसित उपचारका विधिहरू पनि के छन् र के भइराखेका छन् र हामी कसरी जोगिन सक्छौँ भन्ने विषयमा आज नेपालकै सबैभन्दा ठुलो हस्पिटल वीर हस्पिटलका वरिष्ठ चिकित्सक डाक्टर भूपेन्द्र बस्नेतज्यू हामीसित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। अनि डाक्टर साहब, अब वीर हस्पिटलको अवस्था के छ र म डाक्टर साहबसित सुरुमा चैत 11बाट नेपाल सरकारले जब लकडाउन गरिसकेपछि आजको दिनसम्मको अवस्था डाक्टर साहबले कसरी बिहोर्न पर्यो, हस्पिटलले कसरी दिनहरू बिहोर्यो, ती सबै कुरा अलिकति डाक्टर साहबले गर्नु भएको कुराहरू पनि आओस् न। नमस्कार, यहाँलाई धन्यवाद छ यो समय यो डिस्कसन प्लेटफर्मको लागि। र अब नेपालमा जतिखेर कोभिडको केस देखिएको थियो, एउटा केस जुन माघमा देखिएको थियो, माघ 10 गते, झन्डै अब त्यो माघ 10 गते पछि हामी फागुन चैत 10 गते अर्को केस देखियो। चैत 11मा त हामी लकडाउनमा नै गयौँ। अब सुरुमा त अब कोभिड भनेको अब चाइनामा सुरु भयो, अरू देशतिर अलिकति 25-30वटा देशमा फैलिँदै थियो, नेपालमा आउँदैन कि भन्नेसम्मको आकलन गरेको हामी सबैले बुझेकै हौँ। र यसलाई हामीले तयारी भन्दा पनि हाम्रो अब विविध भनौँ न, हामी सबै किसिमको वातावरणमा हुर्केका छौँ, बसेका छौँ। अब यो हाम्रो इम्युनिटीले पनि काम गर्छ होला, यो रुगा खोकी जस्तै होला भन्ने किसिमका आकलनहरू पनि गरिए। जब यो युरोपमा पुग्यो, त्यसपछि अमेरिकामा पुग्यो, त्यसपछि अलिकति मान्छेहरू धेरै नै सजग भए। जब अमेरिका जस्तो अथवा युरोप जस्तो समुन्नत हेल्थ केयर सिस्टम भएको, त्यति शिक्षित नागरिक भएको देशमा त यसले तहल्का मचायो भने अब नेपालमा आयो भने चाहिँ ठुलै समस्या हुन्छ है भन्ने कुरा चाहिँ वास्तवमा त्यतिखेर पनि आकलन गरेका थिए विज्ञहरूले, र विज्ञहरूले सुझाव पनि दिएका थिए कि यसको तयारी जुन गतिमा हुनुपर्ने छ त्यो गतिमा त्यो बेला तयारी भइरहेको छैन भन्ने कुरामा विभिन्न विज्ञहरूले भन्नुभएको थियो। अब बिस्तारै अब त्यो बिचमा भनौँ न, अब फागुनबाट चैत वैशाखतिर केस बढ्दै आयो। एउटा 15, 16, 17 हजार केस पुग्यो। अब लकडाउन पटक पटक गरेर अब साउन 7सम्म त लकडाउन नै चल्यो पटक पटक। अब साउन 7मा लकडाउन चाहिँ खुकुलो भयो। त्यो बेला अलिकति केस घटिसकेकै अवस्था पनि थियो, र हामीले त्यो बेला देखेको पनि के हो भने दुई किसिमले केसहरू हाम्रो देशमा आएका थिए। पहिलो चरणमा केसहरू चाहिँ प्लेनमा आएका, विदेशबाट नेपाल भित्रिएका, हवाईजहाज चढेर आएका यात्रुहरूको सम्पर्कबाट नेपाल भित्रिएको थियो, जुन पहिलो, दोस्रो, तेस्रो केसहरू यसरी आथे। अब त्यसपछिको केस चाहिँ इन्डियाबाट जो भारतमा गएर काम गरेका नेपालीहरू सयौं संख्यामा नेपाल भित्रिनु भयो, त्योबाट आथ्यो। त्यहाँ अलिकति के थियो भन्दाखेरि त्यो चाहिँ एक्टिभ वर्किङ एजका मान्छेहरूमा थिए। 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 40 भन्दा माथि त कमै थियो होला। र ग्राफमै पनि त्यो बेला के देखिन्छ भने 20 देखि 30, 30 देखि 40 को चाहिँ म्याक्सिमम इन्फेक्सन चाहिँ हाम्रो तथ्याङ्कले पनि देखाएको छ त्यो बेला। र त्यो बेला मान्छेहरू चाहिँ धेरै असिम्टोमेटिक भए, धेरै मान्छेहरू निको भए। त्यो हेर्दाखेरि हैन कोरोना लागे पनि केही हुने रहेछ, हामी त सञ्च भइहाल्ने रहेछौँ भनेर यसलाई चाहिँ एकदम त्यस्तो ठुलो रोग हैन भन्ने जस्तो आकलन गरियो जस्तो मैले बुझेको छु। त्यो बुझ्दा बुझ्दै के भयो त भन्दाखेरि साउन 7 गते चाहिँ लकडाउन चाहिँ खुला गरियो भन्ने चाहिँ अब आयो। त्यसले चाहिँ आम नागरिकलाई कस्तो सन्देश गएको बुझियो भन्दाखेरि अब यो कोरोना गयो, हामी चाहिँ कोरोना भन्दा पहिलेको अवस्थामा नै नर्मल वर्किङ डेजमा फर्केका हौँ भन्ने जस्तो चाहिँ आभास चाहिँ आम पब्लिकमा भए जस्तो म बुझ्छु। त्यसले गर्दा के भयो भने काठमाडौँ बाहिर थुप्रै मान्छेहरू जानुभएको थियो, सबै काठमाडौँ फर्किने क्रममा लाग्नुभयो। जो इन्डियातिरसम्म फर्किनु भएको थियो इन्डियन कामदारहरू, त्यो पनि सबै आउनुभयो। अब चाहिँ अब हाम्रो सबै इकोनोमी पनि अब नर्मल चल्यो, वर्किङ आवर पनि नर्मल चल्यो, अब हामी एभ्रिथिङ नर्मल भने जस्तो चाहिँ त्यो पनि म्यासेज गयो। त्यो म्यासेज जाँदा जाँदै यो 20-21 दिनमा त यसरी केस बढ्यो हेर्नुहोस्, जुन आज हामीले यो कर्फ्यूको स्थितिमा हामी आज पुगेका छौँ। त्यो भनेको हाम्रो केही असावधानी अथवा हामीले यसलाई सिरियसली नलिएर पनि हो।
यो अब सरकारको पक्षबाट पनि र आम नागरिकको पक्षबाट पनि धेरै सिरियस लिएन। हामीले के बुझ्यौं, सरकारले भन्दै थियो, विज्ञहरूले भन्दै थिए तपाईहरु सोशल ग्यादरिङ नगर्नुहोस्, भेटघाट नगर्नुहोस्, जमघट नगर्नुहोस्, होटल रेस्टुरेन्ट नजानुहोस्, सोशल फिजिकल डिस्टेन्स 2 मिटरको तय गर्नुहोस्, मास्क लगाउनुहोस्। धेरै मान्छेले मास्क लगाए तर चिउँडोमा लगाए, जुन चाहिँ मुख र नाकमा छोक्नु पर्ने थियो। सोशल ग्यादरिङ नगर्नुहोस् भने तर घरमा बसेर अथवा रेस्टुरेन्टमा गएर चाहिँ हैन हामी त साथीभाइ हौ, हामी नजिकका सधैँ भेटिराख्ने हौ, अफिसका कर्मचारी हौ भने जस्तो किसिमले ग्यादरिङहरू भए, जुन कुराले चाहिँ यो कोरोना यो हदमा फैलिनलाई अलिकति भनौँ न धेरै नै मद्दत गरे जस्तो देखिएको छु मैले। अब मैले अघि भनेको कुरालाई अलिकति यहाँ फेरि म जोड्न चाहे। त्यो बेला विदेशमा काम गर्ने एक्टिभ वर्किङ एजको मान्छे 20 देखि 30, 30 देखि 40 वर्षकोमा धेरै कोरोना थियो, धेरै जसो निको हुनुभयो। तर अहिलेको कोरोना हेर्नुहोस्, यो केही दिनमा अस्पतालका बेडहरू बिस्तारै कमी भइरहेका छ, अस्पतालका आइसियुहरू भरिरहेका छन् र हरेक दिन 2, 4, 5, 10 जनासम्मको चाहिँ मृत्यु भइरहेको छ। आजैको दिनमा भन्ने हो भने पनि झनै 700 जना कोरोना पोजिटिभ देखिसकेका छ। अब झनै मृत्यु भन्ने नेपालमा 126 कटिसक्यो। हामी झनै 29-30 हजारको हाराहारीमा इन्फेक्सन पुगिसक्यो। आइसियुमा 100 भन्दा बढी पेसेन्टहरू भइसके, इभन भेन्टिलेटरमा पेसेन्टहरू गइसके। भेन्टिलेटरमा भएका पेसेन्टहरू मरेको त अब हामीले हेरि नै राखेका छौँ। त्यसैले आजको दिनमा भन्ने हो भने हामी अत्यन्तै जटिल अवस्थामा छौँ। मैले आज मात्रै एकजना चिकित्सकको अन्तर्वार्ता पढ्दै थिएँ, जो चिकित्सक हाम्रै अस्पतालका सहकर्मी हुनुहुन्छ। उहाँको आज एउटा हेल्थ आवाजमा अन्तर्वार्ता आछ। उहाँ वीर अस्पतालमा संक्रमित भएर भर्ना हुनुभयो। उहाँ सिरियस अवस्था भएपछि टिचिङ अस्पतालको आइसियुमा हुनुभयो र आज पनि सायद आइसियुमै हुनुहुन्छ होला, तर उहाँलाई राम्रो भएर डिस्चार्जको पक्षमा पुगिसक्नु भएको छ। उहाँको अन्तर्वार्ता हामी सबैले पढौँ र त्यो कुरालाई मनन गरौँ। उहाँले भन्नुभएको छ, मैले कोरोनालाई साधारण सम्झेको थिएँ, आम नागरिकले साधारण सम्झ्या छ, यसलाई कसैले साधारण नसम्झिनुहोस्। म भेन्टिलेटरको मुखमा सम्म पुगेर फर्केँ, म भाग्यमानी रहेछु भनेर उहाँले भन्नुभएको छ। यो कुरा सबैले बुझ्न जरुरी छ। वास्तवमा कोरोनाले सबैजनालाई असर गर्ने होइन, तर 10-15% मा 5% सिरियस हुन्छन्। त्यो 5% मा को पर्छ भनेर कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। पोजिटिभ भएका 5% आइसियुमा पुग्ने हुन् र आइसियुमा पुग्नेको धेरैको ज्यान पनि गएछ। र उहाँ डाक्टर साहबकै भाषामा भन्ने हो भने यसलाई साधारण कुरा सम्झेर हेलचेक्राइ नगरौँ, हामीले अत्यन्तै अनुशासित हुन जरुरी छ। आम नागरिक अनुशासित भयौँ, हामीले पब्लिक ग्यादरिङ गरेनौँ, हामीले सोसियल नर्म्सहरूलाई पालना गर्यौँ, हामीले सरकारले विज्ञले दिएका निर्देशन पालना गर्यौँ भने हामी अझै पनि बच्ने ठाउँमा छौँ। तर जुन हिसाबले यो काठमाडौँमा अहिले फैलिएको छ, देशमा फैलिएको छ र जति जटिल किसिमका बिरामीहरू अस्पतालमा पुग्नुभएको छ, आइसियुमा पुग्नुभएको छ, यसले हामीले बुझ्न जरुरी छ हामी निकै नै गम्भीर मोडमा छौँ र हामी यो गम्भीर मोड कसैले होइन, हामी सबैले मिलेर मात्रै लड्न सक्छौँ। त्यो सबैले मिलेर लड्नको लागि हामी सबै नै एक ठाउँमा हुन जरुरी छ। पक्कै पनि डाक्टर साहब, यहाँ थुप्रै प्रश्नहरू पनि छन्, तर मैले यसमै एउटा फेरि जोड्न खोजेँ डाक्टर साहब, के त्यसमा यो कोभिड-19ले आफ्नो रूप पनि फेरेको हो भन्ने जस्तो पनि हल्ला आएको छ कि यसमा पनि केही सत्यता होला डाक्टर साहब? अब त्यो भन्दा पनि यस्तो हो, हिजो अस्तिको दिनमा चाहिँ मैले अघि भनेकै कुरा 20 देखि 30, 30 देखि 40 वर्षका विदेशबाट आएका एक्टिभ वर्किङ मान्छे थिए। पक्कै पनि एक्टिभ वर्किङ यङ एजमा रोगसँग लड्ने क्षमता बढी हुन्छ। आजको दिनमा यो कम्युनिटीमा गएको छ, जहाँ चाहिँ बुढाबुढी, अशक्त, विभिन्न रोगका डायबिटिज भएका, ब्लड प्रेसर भएका, क्यान्सर भएका बिरामीहरूलाई भेट्न थालेको छ। ती बिरामीहरूलाई भेट्नु भनेको यसले निकै गम्भीर अवस्थामा पुर्याउनु हो र यसले चाहिँ ज्यानैसम्म जाने अवस्थामा पुर्याउनु हो। त्यसैले रूप फेरेको भन्दा पनि बिरामीको प्याटर्न यहाँ फेरिएको छ। हिजो एकदमै यङ 20, 30, 40 वर्षकोमा थियो भने आज 50, 60, 70 वर्षको उमेरका
मान्छेहरूमा चाहिँ यो देखिएको छ। मेरै परिवारमा पनि एकजना हुनुहुन्थ्यो, उहाँ भनौँ न त्यो यो समस्याले गर्दा उहाँले ज्यान गुमाउनु भयो। अब उहाँ पनि प्रेसरको अरू विभिन्न किसिमको रोग हुनुहुन्थ्यो। त्यसैले अब यो रूप फेरेको होइन कि पेसेन्टको चाहिँ जुन दायरा हो त्यो फेरिएको छ। एक्टिभ वर्किङ एजमा भन्दा कम्युनिटीमा ओल्ड एजमा विभिन्न रोग भएका बिरामीमा यो पुगेको छ। हामीले काठमाडौँ जस्तो घना बस्ती भए ठाउँमा एकचोटि यो समुदाय स्तरमा गयो भने यसलाई हामीले कन्ट्रोल गर्न निकै नै ठुलो एक्सर्साइज गर्नुपर्छ, निकै नै ठुलो चुनौती बिहोर्नुपर्छ। त्यसैले हामी यहाँ आजको दिनमा सजग हुन जरुरी छ। हामी सजग भयौँ भने, नागरिक अनुशासित भयो भने अझै पनि केही हामीसँग हातमा छ जुन कुरा हामी बचाउन सक्छौँ। पक्कै पनि डाक्टर साहबसित मैले राखेकै जिज्ञासाले पनि कतिपय प्रश्नको उत्तर आइसक्यो होला, तर पनि हामीलाई राख्नु भएका जो साथीहरूले नामसहित प्रश्न राख्नु भएको छ, प्रश्न दोहोरिए जस्तो लागे पनि मैले डाक्टर साहबलाई उहाँहरूको नामसहित राख्छु, त्यही अनुसारको नै डाक्टर साहबले उत्तर दिनु होला। प्रदीप पराजुली, सदीक्षा शर्मा, सुमी खड्का र सविता भट्टराई सोध्नुहुन्छ, कोभिड-19 को अहिलेको अवस्था कस्तो हो अनि कोभिड-19 2022 सम्म रहन्छ भनेर WHO ले भन्यो, यसको तयारी अहिले गरिएको ठिक छ कि अर्थात् तयारी कसरी गर्नुपर्छ? अब यो अलिकति त मैले भनि नै सकेँ। अब जस्तै अब पछाडि अलिकति हिस्ट्रीमा जाउँ। आजभन्दा 100 वर्ष पहिले स्पेनिस फ्लू भन्ने आएको थियो। त्यो पनि फ्लू नै हो, यो पनि फ्लू नै हो। त्यो झन्डै 1918बाट 1920 सम्म भनेको आजभन्दा 100 वर्ष अगाडि 2 वर्ष रहेको थियो र त्यसले झन्डै संसारको 5 करोड मान्छेहरूको ज्यान गएको छ। तर अब आज हामी अलि विकसित दुनियाँमा छौँ। हामीसँग अलि साधन स्रोतदेखि लिएर टेक्नोलोजीहरू डेभलप भएछन्। त्यसैले यो 2020 मै पुरा जान्छ भन्ने होइन। यो कुनै न कुनै हिसाबमा समुदायमा त रहन्छ नै, तर यसको स्वरूप फेरिन सक्छ। तर पनि यसलाई कन्ट्रोल गर्नको लागि आजको दिनसम्म हामीसँग कुनै निश्चित औषधि छैन, यो औषधिले यो कम्प्लिटली निको हुन्छ भन्ने। सबै कुरा अनुसन्धानमै छन्। कति कुरा त भाइरसकै पक्षमा पनि खोजी नीति भइरहेछ, कति नयाँ कुराहरू आइरहेको छ र जबसम्म भ्याक्सिन आएर हामी भ्याक्सिन लिने अवस्थामा पुग्दैनौँ, यो कम्प्लिटली जान्छ भनेर अहिले भन्न सकिँदैन। र भ्याक्सिन आउनु भनेको 12 देखि 18 महिना हो नर्मल्ली। त्यसैले यो भ्याक्सिन पनि तुरुन्त आइहाल्ने अवस्थामा छैन र आइहाल्यो भने पनि हामी जस्तो देशमा कहिले पुग्छ? यो किन भ्याक्सिन डेभलप गर्ने पक्कै विकसित देशहरूले हो। विकसित देशहरूले आफ्ना देशका नागरिकलाई नपुगिकन हामी कहाँ त्यो आउन सम्भावना कम रहन्छ। त्यसैले पनि हामीले गर्न सक्ने भनेको नागरिक अनुशासन हो, सोसियल ग्यादरिङहरू नगर्ने, मास्क लगाउने, हात धुने, सेनिटाइज गर्ने, अनावश्यक रूपमा बाहिर ननिस्किने, आफूलाई कुनै पनि शङ्का लाग्यो भने स्वास्थ्यको तुरुन्त सल्लाह लिएर आइसोलेसनमा बस्ने, यी कुराहरूलाई नै हामीले आजको दिनमा प्रमुख रूपले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी तीर्थराज आचार्य सोध्नुहुन्छ, तीर्थराज आचार्य गणेश खत्री सोध्नुहुन्छ, कोभिड-19 मा अहिले सरकारले गरेको व्यवस्थापन ठिक छ कि छैन? अब हेर्नुहोस्, यो कोभिडको व्यवस्थापन त हाम्रो मात्र होइन, संसारमै यसरी नै चल्या छ। अमेरिकामा पनि दिनमै अब 1000-2000 मान्छेहरू मरेका छन्, युरोपमै पनि मरेका छन्। त्यहाँ पनि यसले ठुलै हेल्थ क्राइसिस क्रिएट गरेका छ। तर हाम्रो देशमा पनि हेल्थ क्राइसिस त पक्कै क्रिएट भएको छ यसले। अब केही व्यवस्थापन पक्षहरू ठिकै पनि छ र कति व्यवस्थापन पक्षहरू नपुगेको जस्तो पनि देखिन्छ, जुन आम नागरिकहरूले हामी कुरा उठाइ नै राख्नु भएको छ। जस्तै टेस्टकै दायराको कुराहरू पनि छ, अस्पतालहरूको व्यवस्थापनको कुरा छ, अस्पतालमा बेड भेन्टिलेटरहरूको कुरा छ। अब काठमाडौँमै भन्ने हो भने पनि अहिले सबै बिरामीहरूले अस्पतालमा बेड नपाउने अवस्थाको पुगिसकेको छ। त्यसैले यसलाई सरकारले कोसिस नगरेको होइन, कोसिस गरेको छ, तर त्यति नै कोसिसले हामी ढुक्क भएर बस्न सकिन्छ, बाँचिन्छ भन्ने पनि अवस्था चाहिँ अहिले देखिएको छैन। डाक्टर साहब, त्यसै गरी योगेश श्रेष्ठ, इन्द्र कुँवर र गङ्गा चापागाई सोध्नुहुन्छ, अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर नर्स सुरक्षित छन्?
अब हेर्नुहोस्, डाक्टर नर्स, अब यो हाम्रो पेसाको धर्म हो। डाक्टरले बिरामी नै हेर्छु भनेर पढेको हो। हामीले यो नभए पनि कोभिड भन्दा पहिले पनि विभिन्न बिरामी हेरेका छौँ। हामीले स्वाइन फ्लूको बिरामी पनि हेरेका छौँ। चिकित्सकहरूले बर्ड फ्लूको बिरामी पनि हेरेका छन्। चिकित्सकहरूले एचआइभीको बिरामी पनि हेरेका छन्। एमडिआरटिभी भनेको ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिसको बिरामी पनि हेरिरहेका छन्। यो हाम्रो पेसाको धर्म हो, हामीले बिरामी हेर्नुपर्छ। तर आजको दिनमा चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू, नर्सहरू आफै पनि त्रसित छन्। थुप्रै चिकित्सकहरू यही आफै इन्फेक्टेड हुनुभएको छ। स्वास्थ्य कर्मीहरू, नर्सिङ स्टाफहरू इन्फेक्टेड हुनुभएको छ। उहाँहरूले आफ्नो जीव ज्यान जोखिममा त मोल्नु नै भएको छ, तर त्यति ज्यान जोखिममा मल्दा मल्दै पनि कति कुराहरूको कन्स्टेन्ट, अपोग, अभावको बिचमा पनि काम गरिरहनु भएको छ। पक्कै पनि उहाँहरू खुसी त हुनुहुन्न, तर आफ्नो पेसाको धर्म चाहिँ पक्कै निभाइराख्नु भएको छ। हजुर। त्यसै गरी प्रेरणा नकर्मी सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन, तर हस्पिटलमा बिरामीलाई कसरी उपचार गरिन्छ? होइन, अब कोभिड-19 को ठ्याक्कै यसको यो भाइरस विरुद्धमा बिरामी भने उपचार छैन। तर कोभिड भएपछि विभिन्न किसिमका लक्षण, सिम्टोमेटिक, त्यसलाई हामी चाहिँ लक्षण अनुसारको ट्रिटमेन्ट भन्छौँ, सिम्टोमेटिक ट्रिटमेन्ट। ज्वरो आउँछ पेसेन्टलाई, सिटामोल दिने हो, ज्वरो कम गर्ने हो। पेसेन्टलाई बान्ता हुन्छ, खाना सक्दैन, बान्ता रोक्ने औषधि दिने हो, खाना खुवाउने हो। पेसेन्टलाई डाइरिया हुन्छ, पातलो दिशा जान्छ, शरीरमा पानीको मात्रा कम हुन्छ, त्यसलाई सलाइन दिने हो। पेसेन्टहरूलाई निमोनिया हुन्छ, निमोनिया हुँदाखेरि कहिलेकाहीँ एन्टिबायोटिक दिने हो। र कोभिडकै पनि कति उपचारका ट्रायलहरू भइरहेका छन्। त्यो ट्रायल अनुसार चाहिँ नयाँ नयाँ औषधिहरू चाहिँ प्रयोग गर्ने हो। जस्तै नेपालमा अहिले रेमडेसिभिर भन्ने एउटा एन्टिभाइरल औषधि छ, त्यो पनि हामीले उपयोग गरिरहेका छौँ, जसले राम्रै नतिजा पनि दिएछ। हाम्रै चिकित्सक साथी पनि त्यो औषधि लिएर राम्रो हुनुभयो। अर्को एकजना चिकित्सकको त समाचार नै आएको थियो, उहाँलाई प्लाज्मा दिएर राम्रो भएको छ। डेक्सोना भन्ने औषधि छ, ठ्याक्कै त्यही भाइरसलाई काम नगरे पनि भाइरसले गर्दा हुने असुविधा जे छ, सिम्टम जे छ, त्यो कुराहरूलाई चाहिँ ट्रिटमेन्ट गर्दाखेरि बिरामीको ज्यान जोगिन र बिरामीहरूलाई सहज हुने हुनाले हामीले अथवा स्वास्थ्य कर्मीहरूले गर्ने उपचार चाहिँ त्यो नै हो। त्यसै गरी रविन्द्र श्रेष्ठ सोध्नुहुन्छ, हस्पिटलमा डाक्टरहरूले अन्य बिरामीलाई नहेरेको समाचार आइरहेको छ, वीर हस्पिटलमा के छ? वीर हस्पिटलमा अब हेर्नुहोस्, हामीले काम गरिरहेका छौँ। अरू नेपाल सरकारका कर्मचारीहरूले सार्वजनिक बिदा लिएर घरमा बस्दा पनि सबै स्वास्थ्य कर्मीहरू हरेक अस्पतालमा बसेर काम गरिरहेका छन्। बीचमा त वीर हस्पिटलमा डेली 11-1200को सङ्ख्यामा बिरामी हेर्ने अवस्था आइसकेको थियो। त्यो अब यो लकडाउन ओपन हुँदाखेरि अहिले पनि हामी झन्डै 200-300 बिरामी त हिजो अस्तिसम्म हेरेका थियौँ। आज डेफिनेटली कम भयो होला, 300-400 बिरामीहरू आइराख्नु भएको छ। हामी कहाँ कोभिडको बिरामी पनि हुनुहुन्छ। हाम्रै 2जना चिकित्सक पनि त्यहाँ इन्फेक्टेड हुनुभयो हुनुहुन्छ। अरू 1-2जना 4जना बिरामी त अहिले पनि हाम्रो वीर अस्पतालमा हुनुहुन्छ नै। नन कोभिडको बिरामीहरूलाई पनि हामीले सेवा दिइ नै रहेका छौँ। अब हेर्नुहोस्, काम गर्दै जाँदाखेरि विभिन्न हल्ला त आउँछन् नै। डाक्टरले बिरामी हेरेन, स्वास्थ्य कर्मीले समय दिएन भन्ने पनि हुन्छन्। तर स्वास्थ्य कर्मी डाक्टरकै पक्षबाट पनि कति गुनासो होला नि, जुन बाहिर आएको छैन। हामीले बिरामी हेर्न चाहँदै पनि हामीसँग कति सुविधा छैन होला। कति स्वास्थ्य कर्मीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, आफ्नै सुरक्षाका लागि सामान पाउनु भएको छैन होला। अब ती इस्युहरू पनि आफ्नो ठाउँमा छन्। तर मलाई लाग्छ चिकित्सक अथवा स्वास्थ्य कर्मी अथवा नर्सिङ स्टाफहरूले आफ्नो पेसाको धर्म चाहिँ पुरापुर निभाउनु भएको छ र यस्तो विषम परिस्थितिमा पनि आफ्नो परिवारको ज्यानलाई रिस्कमा लिएर पनि उहाँहरूले काम गर्नु भएको छ। उहाँहरूलाई पक्कै पनि हामीले चाहिँ सम्मानै गर्नुपर्छ। हजुर। त्यसै गरी निशा श्रेष्ठ, तारा घिमिरे सोध्नुहुन्छ, भाइरस कति प्रकारका हुन्छन्, कोभिड-19 को प्रजाति कति छन्? अब यस्तो हो, भाइरस त बेसिकल्ली स्ट्रक्चर वाइज 2 किसिमको हुन्छ। एउटा डिएनए भाइरस हुन्छ, डबल स्ट्यान्डर्ड मलिकुल हुन्छ। एउटा आरएनए भाइरस हुन्छ, सिङ्गल स्ट्यान्डर्ड मलिकुल हुन्छ। अब यो कोभिड भन्ने चाहिँ सिङ्गल स्ट्यान्डर्ड भाइरस हो, आरएनए भाइरस हो। अब यो कोभिड, कोरोना भाइरस भन्ने चाहिँ आजको भाइरस होइन। कोरोना भाइरस धेरै पहिलेदेखि नै थियो, खास गरी यो जनावरहरूमा देखिन्छ।
जस्तै 2002मा चाइनामा देखिएको थियो सार्स, त्यो पनि कोरोना भाइरस नै हो। 2014मा मिडल इस्टमा देखिएको थियो, त्यो पनि मर्स कोरोना भाइरस नै हो। त्यस्तै कति त हामी कसैले कुकुर पालेको छौँ भने हेर्नु होला, वर्षै पछि कोरोना भाइरसको भ्याक्सिन त कुकुरहरूलाई लाइने गरिन्छ। तपाईँ कुकुरको भ्याक्सिनेसन कार्डहरू हेर्नुभयो भने। तर जुन यो नयाँ यो देखिएको छ आजको कोरोना भाइरस चाहिँ यो नोभल कोरोना भाइरस हो। यो चाहिँ नयाँ प्रजाति आएको भएर यसको चाहिँ हामीले ठ्याक्कै ट्रिटमेन्ट, यसको गतिविधिहरू धेरै अनुसन्धानकै क्रममा रहेको हो र यो चाहिँ 7औं प्रजातिको कोरोना भाइरस भन्छौँ हामी। पक्कै पनि डाक्टर साहब। त्यसै गरी प्रेम बराल सोध्नुहुन्छ, कोभिड-19 को भ्याक्सिन यतिका महिनासम्म किन बन्न नसकेको, विज्ञान असफल भएको हो डाक्टर साहब भन्नुहुन्छ। एकचोटि रिपिट गरौँ। कोभिड-19 को भ्याक्सिन यतिका महिनासम्म किन बन्न नसकेको, विज्ञान असफल भएको हो डाक्टर साहब भन्नुहुन्छ। होइन, कुनै पनि भ्याक्सिन डेभलप गर्नको लागि त्यसका विभिन्न चरण हुन्छन्। पहिले त ल्याबोरेटरीमा त्यसको टेस्ट हुन्छ, त्यसपछि प्री क्लिनिकल स्टेज हुन्छ, प्री क्लिनिकल स्टेज पछि त्यसमा विभिन्न जनावरहरूमा अथवा मुसाहरूमा गरिन्छ, त्यसपछि क्लिनिकल स्टेजमा मान्छेमा आउँछ, त्यो पनि फेज 1, फेज 2, फेज 3 भन्ने हुन्छ। नर्मल्ली भ्याक्सिन त हेर्नुहोस् जति नै छिटो डेभलप गर्छु भने पनि साइन्सले अहिलेको आजको साइन्सले 12 देखि 18 महिना भनेको 1 देखि 1.5 वर्ष लाग्छ। तर त्यो भ्याक्सिनको पुरापुर असर थाहा पाउन त 5-10 वर्ष लाग्छ। साइन्सले मात्रै गर्ने हो भने नि त्योको त कस्तो भने विभिन्न लेभलमा ट्रायल त विभिन्न लेभलमा जान्छ। हामीले त्यो भ्याक्सिन डेभलप गरिसकेपछि त्यसले डेफिनेटली हामीलाई फाइदा दिनुपर्छ। त्यसले कुनै किसिमको हार्म गर्नु हुँदैन, खराबी गर्नु हुँदैन। त्यसैले त्यो हार्म कति फाइदा छ, कति त्यसले खराब गर्छ भन्ने गर्नको लागि त पहिलो चरणमा 10-20 जनामा, दोस्रो चरणमा 1000 जनामा, तेस्रो चरणमा लाखौँमा टेस्ट गरेपछि बल्ल त्यसको रिजल्ट आउँछ। त्यसैले यो डेफिनेटली टाइम लाग्ने कुरा हो। कुनै पनि भ्याक्सिन आजको भोलि डेभलप हुँदैन। तर आज हामीले यो कोरोना भाइरसको विभिन्न देशमा भ्याक्सिन ट्रायल भइरहेछ। जस्तै भनौँ न रसियामा भइरहेछ। रसियाको भ्याक्सिन चाहिँ अब प्री क्लिनिकल ल्याबोरेटरी फेज कट्यो, प्री क्लिनिकल फेज कट्यो र क्लिनिकल ट्रायलमा छ, त्यो फेज 2 ट्रायलमा छ। चाइनामा कति भ्याक्सिनहरू फेज 2 ट्रायलमा छ। अक्सफोर्ड युनिभर्सिटीको भ्याक्सिनहरू फेज 3 ट्रायलमा पुगेको छ। जब फेज 3 ट्रायल कम्प्लिट गर्छ त्यसपछि मात्रै यसले लाइसेन्स पाउँछ। जब अथोरिटीबाट लाइसेन्स पाउँछ त्यसपछि मात्रै हामी जस्तो अरू बिरामी नभएको मान्छेहरूलाई भ्याक्सिन चाहिँ आइपुग्छ। त्यसैले यो प्रक्रिया चाहिँ जुनसुकै भ्याक्सिन डेभलप हुँदा पनि लामै हुन्छ। त्यसैले यो साइन्स फेल भएको होइन, साइन्स चाहिँ डेभलप भएको हो। हामीले रिलेटिभली अरू भ्याक्सिन भन्दा यो भ्याक्सिन चाहिँ चाँडै पाउने अवस्थामा छौँ हामी। त्यसै गरी उर्वशी शर्मा भन्नुहुन्छ, अहिले डाक्टर साहबकै सायद उत्तर सुनेर होला, कुकुरलाई कोभिडको भ्याक्सिन दिइरहेको हो अवस्था हो भने त्यसलाई विकसित गर्न सकिने अवस्था होइन डाक्टर साहब भन्नुहुन्छ उर्वशी शर्मा। फेरि एकचोटि दोहोऱ्याउनु पर्ला। डाक्टर साहबले जुन यो कोरोना चाहिँ नि कुकुरलाई पनि दिइन्छ भनेर जुन भ्याक्सिन दिइन्छ भनेर भन्नुभयो, त्यसलाई विकसित गर्न सकिने अवस्था होइन डाक्टर साहब भन्नुहुन्छ उर्वशी शर्मा। होइन, अब यो यस्तो हुन्छ नि त, जस्तै हामीलाई जुन कोरोना भाइरसले असर गरेको छ त्यसको जेनोम त भर्खर हामीले हेरेका छौँ। यो त नयाँ प्रजाति आछ। त्यो जेनोम अनुसारको चाहिँ भ्याक्सिन डेभलप गर्न विभिन्न किसिमका ट्रायलहरू गर्नुपर्छ। जुन अब कुकुरलाई भ्याक्सिन दिइरहेको छ त्यसको अलरेडी इस्टाब्लिस जेनोम छ, त्यसको इस्टाब्लिस वे अफ ट्रिटमेन्ट बनिसकेको छ। यो त नयाँ भएको कारणले समय लागेको हो। प्रतिमा घिमिरे सोध्नुहुन्छ, यस्तो महामारीमा बिरामीको सेवा गर्ने डाक्टर नर्स भगवान हुन्, तिनलाई राज्यले सुविधा दिन्छु भनेको दिएको छ कि छैन, तपाईहरू कसरी ड्युटी गरिराख्नु भएको छ भन्नुहुन्छ प्रतिमा घिमिरे। अब हेर्नुहोस्, अब राज्यले दिने सुविधा भनेको त वास्तवमा आजको दिनमा सबै ठाउँमा नेपालमा डाक्टर नर्सहरूले काम गरिरहेछन्, कोभिडको बिरामीहरू पनि हेरिरहेछन्। अब सुविधा भने चाहिँ अब राज्यकोले कति सक्छ त्यति दिने हो रहेछ। अब हामीले जति चाहन्छौँ त्यति त हामीले पक्कै पा छैनौँ जस्तो लाग्छ। तर पनि हामीले काम गरिरहेका छौँ त, केही न केही दिएको छ र त काम गरिरहेका छौँ। काम गर्ने वातावरण बनेको छ र काम गरिरहेका छौँ।
र हामी जस्तो अब अलिकति कम विकसित देशहरूमा समस्या त पक्कै छन्। समस्याका बावजुदहरू पनि चिकित्सक, स्वास्थ्यकर्मी, नर्सहरूले काम गरेका छन्। त्यसलाई चाहिँ हामीले निकै नै पोजिटिभ हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। प्रज्वल कार्की सोध्नुहुन्छ, कोभिड-19ले अत्यास लागेको छ डाक्टर साहेब, नातिकन सजिलोसित बस्न के गर्नुपर्छ बताइदिनुहोस् न। केही गर्नु पर्दैन, धेरै सिम्पल छ। घरमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। मेरो घरकै परिवार हो, मेरो आफ्नो मान्छे हो भने मास्क खोलेर कुरा नगर्नुहोस्, छेउमा नजानुहोस्। जहिले पनि एउटा फिजिकल डिस्टेन्स 2 मिटरको मेन्टेन गर्नुहोस्। अनावश्यक काममा घरबाट बाहिरै ननिस्किनुहोस्। अब 2-4 दिन ननिस्किएर केही हुँदैन। 2-4 दिन 1-2 महिना हामी घरमै बस्ने हो। तर हामीले होइन यो कोभिड केही होइन, हामी आफ्नो काम गर्दै जाउँ भन्ने एकदम अलिकति सिम्पली लिने हो भने चाहिँ हामी योभन्दा अझै जटिल अवस्थामा पुग्छौँ। अघि मैले भनेको डाक्टर साहबकै भाषा मैले दोहोऱ्याएँ। डाक्टर साहब झन्नै ज्यान जोखिममा परिसकेकोबाट आज बस्नु भएको छ। उहाँले आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ, यो कोरोना भाइरसलाई कसैले पनि ख्याल नगरौँ, यो निकै नै जटिल छ, योबाट बच्नलाई हामीले लिने प्रिकसन लिनुपर्छ भनेर उहाँले आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ। त्यो कुरालाई मैले पुनः पनि यहाँ अलिकति जोड दिएँ। पक्कै पनि डाक्टर साहेब, हाम्रो निर्धारित समय सकिने लागेको पनि छ। अब अन्त्यमा डाक्टर साहेब भन्ने पर्ने कुरा केही छन् भने राखिदिउँ न। अब पहिलो त तपाईलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा प्लेटफर्ममा मलाई बोलाउनु भयो, मेरो विज्ञता राख्ने समय दिनुभयो र आम श्रोताहरू जो अहिले कनेक्टेड हुनुहुन्छ उहाँहरूको जिज्ञासालाई मेट्ने अथवा मैले जानेको कुरा राख्ने मौका दिनुभयो र म फेरि पुनः पनि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। जस्तै युरोपियन देशहरूमा यसको संक्रमण अलिकति घटेको छ, किनभने त्यहाँ सोसियल अनुशासन एकदमै राम्रो छ। हामीले त्यो अनुशासन पालना गर्नु पर्यो। एउटा फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, अनावश्यक रूपमा बाहिर नजाने जुन भनेका छन् जनस्वास्थ्यका विधिहरू छन् त्यसलाई प्रयोग गर्नु पर्यो र हामी सबै जिम्मेवार बन्नु पर्यो, राज्य जिम्मेवार बन्नु पर्यो, नागरिक जिम्मेवार बन्नु पर्यो। हामी पक्कै पनि कोभिडलाई जित्न सक्छौँ। पक्कै पनि डाक्टर साहब, यहाँको अमूल्य समय, अमूल्य उत्तरहरूका लागि हामी आभार व्यक्त गर्दछौँ। जति पनि साथीहरूले प्रश्न राख्नुभयो त्यो प्रश्नको एउटा वीर स्थलको वरिष्ठ चिकित्सकले जसरी सजिलो रूपबाट राखिदिनु भएको छ, हामी कार्यक्रम सञ्चालक कृतज्ञ भएका छौँ र डाक्टर साहबलाई यहाँबाट बिदा गर्न चाहन्छु। नमस्कार। हवस्, नमस्कार, धन्यवाद। आदरणीय साथीहरू, अब हामी आयुर्वेद चिकित्सक डाक्टर लक्ष्मीनारायण तिवारीजीसित संवाद गर्नेछौँ। अब म उहाँलाई डाक्टर साहब कार्यक्रममा स्वागत। हजुर, धन्यवाद। अनि डाक्टर साहब लामो भयो, फेरि त्यही किसिम भएर यहाँले साउनसम्मका होइन, यसमा के छ भनेपछि अब हामीले कोरोना, नोभेल कोरोना चाहिँ अब नयाँ डिजिज भइसकेपछि सुरुमा चाहिँ डाक्टरहरूलाई, स्वास्थ्य कर्मीहरूलाई, आम मानिसहरूमा चाहिँ केही कुराहरू, प्रिकसनका कुराहरू सँगसँगै केही फल्स पर्सेप्सनहरू पनि सँगसँगै आयो र त्यो फल्स पर्सेप्सनहरू चिर्दैमै गयो क्या। हाम्रो सुरुको लकडाउनको टाइममा चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरूको जुन टाइम छ त्यो टाइम चाहिँ हामीले चाहिँ त्यो फल्स पर्सेप्सन चिर्नमै गएको छ। एउटा फ्याक्टर त्यो पनि हुनसक्छ जसको कारणले गर्दा हामी चाहिँ अहिले जुन अरू देशले जसरी युरोपले जुन उसमा कोभिडको केसहरू डिक्लाइन हुने कन्डिसन छ र हाम्रोमा चाहिँ बढ्दै गइरहेको छ। जुन हाम्रो सुरुमा गोल्डन पिरियड थियो त्यो गोल्डन पिरियडमा जुन हामीले स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङ दिन सकिन्थ्यो र पब्लिक हेल्थका धेरै इस्युहरू चाहिँ हामीले कम्युनिटी लेभलमा लैजान सक्थ्यौँ, त्यो बेलामा हामी स्वास्थ्य कर्मी चिकित्सकहरू चाहिँ आम मानिसमा भएको फल्स पर्सेप्सन चाहिँ चिर्नमा गयो के। यो समय चाहिँ मलाई लाग्छ यो समय यसले हामीलाई के जनाउँछ भनेपछि हाम्रो चाहिँ हेल्थ एजुकेसन लेभल चाहिँ धेरै नै कम रहेछ।
भन्ने कुरा चाहिँ जनाउँछ। त्यही भएर चिकित्सकहरूको सुरुको फेज चाहिँ स्वास्थ्य कर्मीको यसरी नै गएको छ कि। पक्कै पनि डाक्टर साहब यतिखेर उहाँ कर्णाली प्रदेशको अवस्था होइन, कर्णाली प्रदेशमा हामीले केही इनोभेटिभ कामहरू पनि सुरुमा गरेको थियौँ। यहाँको चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू हामी सबै बसेर केन्द्रले हेल्थ डेस्कहरू नराखेको अवस्थामा पनि हामी यहाँ चिकित्सकहरू सबै ग्यादरिङ भएर के गर्ने भनेर एउटा प्लानिङ गरेर हाम्रो चाहिँ एयरपोर्टमा अनि हाम्रो जुन कर्णाली प्रोभिन्सको जुन नाका छ त्यहाँ चाहिँ हामीले सुरुमा राखेको थियौँ। र हामीले सुरुमा हाम्रो चाहिँ यो पहाडी एरिया भएको हुनाले र म चाहिँ आफै नै प्लानिङ सेक्टरमा मन्त्रालयमा भएको हुनाले हामीले सुरुमा के गर्यौँ भनेपछि जुन नाकाहरू छ त्यो नाकाहरूमा चाहिँ हेल्थ डेस्क राखिसकेको थियौँ। र टेस्टिङको लागि मलाई लाग्छ अहिले पनि अरू प्रोभिन्समा भन्दा हाम्रो प्रोभिन्समा नै धेरै पिसिआर मेसिनहरू छ र टेस्टिङ पनि हामी धेरै नै अगाडि छौँ। त्यो अवस्थामा हामीले अरू प्रोभिन्समा देखिँदा पनि हाम्रो प्रोभिन्समा देखिएको थिएन र त्यो बेलामा पनि हामीले डिफ्रेन्ट कम्युनिटीबाट स्याम्पल लिएर गर्दा पनि नदेखिएपछि हामी चाहिँ ग्रिन जोनमा छौँ। तर हामीले केही प्रिपरेसनहरू गर्नुपर्छ भनेर हामी चाहिँ त्यसको तयारीमा हुँदै फेरि इन्डियाबाट व्यक्तिहरू आउन थालेपछि यो चाहिँ यहाँको धेरै हजुरलाई पनि थाहा छ र आम मानिसलाई पनि थाहा छ कि यो चाहिँ सरकारको डिफ्रेन्ट इन्डेक्सहरूमा धेरै नै इकोनोमीको स्टाटसको हिसाबले, फुड सेक्युरिटीको स्टाटसले धेरै नै पछाडि भएको प्रदेश भएको हुनाले धेरै जसो मानिसहरू चाहिँ भारतमा चाहिँ आफ्नो जीविकोपार्जनको लागि जाने हुनाले उहाँहरू एकैचोटि लार्ज स्केलमा आइदिएपछि हामीहरूले चाहिँ त्यो थाम्न सक्ने अवस्था रहेन र हाम्रो केस देखिन थालिसकेपछि हामीले चाहिँ केही स्ट्राटेजिक पोइन्टहरूमा चाहिँ जुन ठाउँमा हाम्रो चाहिँ चिकित्सक स्वास्थ्य कर्मीहरू हुनुहुन्थेन त्यो जुन हामीले 28 वटा स्पटहरू आइडेन्टिफाई गरेर त्यहाँ चाहिँ हामीले स्वास्थ्य कर्मीहरू, चिकित्सकहरूको टोलीहरू हामीले पठायौँ। त्यसले हामीलाई स्वाब कलेक्सनमा धेरै नै सजिलो भयो र पछिल्लो समयमा हामीले चाहिँ होइन हाम्रो चाहिँ अब जियोग्राफीले हिसाबले पनि अब यो एउटा मात्रै प्रोभिन्स हस्पिटल सुर्खेत मात्रै अलि सम्म ठाउँमा र अरू सबै दुर्गम ठाउँमा भएको हुनाले हामीले मात्रै यो धान्न सक्ने अवस्था छैन। एउटा प्रोभिन्स हस्पिटलले मात्रै धान्न सक्दैन भनिसकेपछि हामीले लोकल लेभललाई पनि आइसोलेसन सेन्टरहरू इस्टाब्लिसको लागि हामीले फन्डदेखि लिएर सबै कुराहरू चाहिँ स्वास्थ्य कर्मीहरू फन्डहरू दिइसकेपछि हाम्रो अवस्था सहज थियो र हामीले सुरुको अवस्था जुन यो बिफोर अहिले नेक्स्ट लकडाउन भन्दाको पहिलोको पिरियडमा हामीले चाहिँ राम्रोसँग म्यानेज गरिरहेको थियौँ र हाम्रो डिक्लाइन फेजमै थियो केसहरू पनि। तर पछि फेरि 81 केसहरू जुन इन्डियाबाट व्यक्तिहरू आउन थाल्नुभयो र हाम्रो कम्युनिटी लेभलमा पनि केही हाम्रा लापरवाहीहरूले गर्दा पनि अनि केस देख्न थालिसकेपछि अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ धेरै नै सेन्सिटाइज भइसकेको छौँ। तर पनि अहिलेसम्म हाम्रो कर्णाली प्रदेशमा सिम्टोमेटिक केस नदेखेको हुनाले हामीलाई केही आराम भए तापनि एउटा मात्रै सिम्टोमेटिक केसहरू अथवा 2-4 वटा सिम्टोमेटिक केस देखिने बित्तिकै कर्णाली प्रदेशमा चाहिँ मलाई लाग्छ इन्टेन्सिभ केयरको र भेन्टिलेटरको अवस्थाले गर्दा भयावह अवस्था आउने चाहिँ मैले देखिरहेको छु। पक्कै पनि केही खुलिया छैन तर इको आइरहेछ खै किन हो। म प्रश्न राख्छु हजुर मलाई अलि क्लियर आयुर्वेदलाई एउटा वेद भनिन्छ हजुर यसमा भाइरस प्रकारको व्याख्या छ छैन? होइन, यसमा त धेरै नै व्याख्याहरू छ नि। पहिला चाहिँ हाम्रो माइक्रो अर्गानिजमहरूलाई सबैलाई एउटै ग्रुपमा राखेरै व्याख्या गरिएको छ र ट्याक्क भाइरस भन्ने टर्मिनोलोजीतिर नजाउँ हामी। टर्मिनोलोजीतिर नजाँदा पनि त्यो बेलामा पनि जनपदंश भन्ने कुरा जुन इपिडेमिक्सको महामारीको कन्सेप्टहरू क्लियर छ त्यहाँ र यो इपिडेमिक्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरो पनि क्लियर छ। एउटा त्यो टर्म मात्रै हो कि टर्मिनोलोजी राखिदियो, उनीहरूले भाइरस राखिदियो, अर्कोले साइरस राख्देला, अर्कोले केही राख्देला, त्यो
टर्मिनोलोजीतिर जानभन्दा पनि त्यो सिचुएसनको बारेमा व्याख्या गरिएको छ। त्यही बेला पनि निमोनियाको बारेमा व्याख्या गरिएको छ, त्यही बेला पनि सार्स लाइक सिम्टमहरूको व्याख्या गरिएको छ, त्यो बेला नि मर्स लाइक सिम्टमहरूको व्याख्या गरिएको छ। यो त न्यू डिजिजहरू जस्तै कोरोनाको बारेमा व्याख्या गरिएको छ कि नै भन्नेला, अथवा नोबेल कोरोनाको बारेमा व्याख्या गरिएको। नोबेल भन्ने त नयाँ भएर नोबेल राखिदियो नि, यो त ठुलो नयाँ आइडेन्टिटी त केही पनि होइन नि। त्यस्तै गरी आयुर्वेदिक औषधिहरू होइन, यो चाहिँ यस्तो, यो महामारीको अवस्थामा हामी चाहिँ पहिला मैले सुरुमा हजुरलाई नि भने, हाम्रो चाहिँ जनचेतना जुन हेल्थ एजुकेसनको लेभल चाहिँ धेरै नै कम रहेछ भन्ने कुरो चाहिँ अहिले देखायो कि इभेन हामीले हात धुन पनि सिक्नुपर्ने अवस्था रह्यो हो। त्यो भएर अहिले बिचमा यो जुन केही डक्टरहरू अथवा धेरै उनीहरूले कोरोना केही पनि होइन भन्दै एफएम रेडियोहरूमा इन्टरभ्यू दिइराखेको पनि म देख्छु कि। त्यही भएर हाम्रो शरीरमा सुरु पनि भाइरस इन्ट्री भइसकेपछि के हुने हो त, हाम्रो रोगसँग लड्ने प्रतिरोग जुन क्षमता इम्युनिटी हुन्छ त्यही इम्युनिटीलाई नै सप्रेस गरिदिने हो नि त हो। त्यो इम्युनलाई नै हामीले बढायौँ भने त त्यो भाइरसले हाम्रो शरीरमा गर्ने सिम्टम र इफेक्टलाई त घटाउन सक्यो। यो त युनिभर्सल एक्सेप्टेड ट्रुथ हो। भनेपछि अब हामी कुन लेभलमा हामीले एट्याच गर्न सक्छौँ कम्प्लिमेन्ट्री मेडिसिनलाई भनेपछि त्यो इम्युन सिस्टम बुस्टिङमा चाहिँ हामीले जोड दिन सक्छौँ। र इम्युन सिस्टम भनेको कुनै कुरा खाएर इम्युनिटी बढेर नखाएर घट्ने कुरा होइन कि। इम्युन सिस्टम भनेको चाहिँ तपाईँको मेन्टल स्ट्याटस के छ मान्छेको, उसको चाहिँ कति स्लिप गर्छ, कति आराम गर्छ, त्यो मल्टी फ्याक्टर हो। मान्छेलाई एउटा चाहिँ राम्रो डेली चाहिँ न्युट्रिएन्ट कुराहरू खुवाइरहेछ र त्यसको इम्युनिटी राम्रो छ भन्ने कुरा हुँदैन। उसको स्ट्रेस लिइराख्छ अनि बिहान चाहिँ राम्रो खाना खान्छ, साँझ चाहिँ हेल्दी खाना खान्छ अनि उसको इम्युनिटी राम्रो भन्ने कुरा होइन। इम्युनिटी भनेको मल्टिफ्याक्टोरियल हो। तर अहिले चाहिँ के छ भनेपछि केही ट्रायलहरू गरिएको छ। इभेन नेपालमा पनि हामीले के भेटायौँ भनेपछि जस्तै एनआइआरटिसीमा जुन अनुसन्धान छ, आयुर्वेद अनुसन्धान केन्द्र, त्यहाँ राखेको पेसेन्टको रिकभरी फास्ट भयो। इभेन विथिन 7 डेज 7 दिनमै उहाँहरूलाई चाहिँ आरटिपिसिआर नेगेटिभ आएको अवस्था छ। भनेपछि त्यो चाहिँ हाम्रो चाहिँ एउटा त्यसलाई आधार मानेर, त्यसलाई एउटा पाइलट स्टडी मानेर त्यसबाट अगाडि बढ्न सक्छौँ। र अर्को चाहिँ इभेन इन्डियाले स्टडी गरेको छ, अश्वगन्धा जुन किङ्स जर्ज युनिभर्सिटीले, जुन लखनऊमा रहेको युनिभर्सिटीले इभेन स्टडी गर्दाखेरि के पायो भनेपछि जुन कोरोना भाइरस, जुन कोरोना भन्छौँ, उसको चाहिँ जुन स्पाइकहरू हामीले भिडियोमा देखाउँदाखेरि त्यो जुन जस्तो देखाउँछ नि स्पाइकहरू आएको, त्यही भएको कारणले त्यसलाई कोरोना भनेको। त्यो क्राउन जस्तो भएको हुनाले कोरोना भनिएको हो। त्यो कोरोना भाइरसको त्यहीले हाम्रो शरीरमा भएको सेलमा गएर टाँसिने हो, त्यसपछि उसले इफेक्ट गर्ने हो। त किङ जर्ज युनिभर्सिटीले के पत्ता लगायो भनेपछि जुनको त्यो क्राउन गर्ने प्रोटिन सिन्थेसिस गर्ने छ, त्यो चाहिँ उनीहरूले एउटा डिजाइन गरेको जुन आयुर्वेद मेडिसिन छ त्यसले गर्दा चाहिँ इम्प्रुभ भएको देखियो। र त्यसको चाहिँ जुन सिन्थेसिस हुने प्रक्रिया हो, जो स्पाइक बने, जुन टाँसिन्छ हाम्रो शरीरको सेलसँग, हस सेलसँग, त्यसलाई चाहिँ उसले रोकिदिएको छ। भनेपछि त्यहाँ एक लेभलको स्टडी भइसकेको छ। र अर्को कुरा के छ भनेपछि हामीले पहिलेदेखि फलो गर्दै आएको, हाम्रो समाजमा फलो गर्दै आएको कुराहरू, इभेन बेसारको कुराले कति ठुलो हङ्गामा भयो। र यो चाहिँ त्यत्तिको भएको छैन कि उहाँले एउटा प्राइम मिनिस्टरले बोलेको त्यत्तिकै बोल्नु भएको होइन। यसमा के छ भनेपछि इभेन इन्डियन साइन्टिस्टहरूले पनि युरोपियन प्याटेन्ट राइट अफिसमा हरिद्रा जुन बेसारको प्याटेन्ट राइटको लागि उहाँहरूले लिइसक्नु भएको थियो। जुन उन हिलिङको लागि, जुन घाउ निको पार्ने प्रोपर्टीको लागि उहाँहरूले प्याटेन्ट लिइसक्नु भएको थियो। पछि इन्डियाको जुन आइसिएमआर भन्छ त्यो संस्था र अन्य व्यक्तिहरूले त्यहाँ मुद्दा हाल्नुभयो कि यो यहाँ हामीसँग पहिल्यै थियो र त्योलाई हामी मान्दैनौँ, यो हाम्रो साइन्समा पहिले नै छ भनिसकेपछि युरोपियन युनियनले डिक्लाइन गरिदिएको कन्डिसन छ, त्यसलाई रिभोक गरिदियो, त्यसलाई हटाइदियो। यो त अलरेडी रहेछ। यसले चाहिँ किनकि उहाँहरूले यदि त्यो प्याटेन्ट पाएको भए सायद लाग्छ उन हिलिङमा उहाँहरूले जति
फन्ड जम्मा गर्न अरू कुनै पनि व्यक्तिले अथवा कम्पनीले एउटा त्यो लाइसेन्स बेच्न बित्तिकै उहाँहरू खरबौँको पैसा समाउने। मैले यो किन जोड्न खोजेको भनेपछि हाम्रो बिहेभियर जुन हाम्रो थियो त्यो चाहिँ धेरै नै हेल्दी बिहेभियर थियो के। हामीले त्यो हेल्दी बिहेभियर चाहिँ छोड्दै गयौँ। अहिले चाहिँ हामी के गर्दै गयौँ भनेपछि बाहिर एभ्रिथिङ इज ह्यान्डल बाई इकोनोमिक्स के। अहिले चाहिँ हरेक कुरा इकोनोमीसँग जोडिन थाल्यो। जोसँग धेरै पैसा छ त्यसले नै रिसर्च गर्छ र रिसर्च भइसकेपछि जस्तो लेभलको रिसर्च आए पनि उनीहरूले कसरी मोडिफाई गरेर कम्युनिटीमा लगिदिन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण राख्छ। त्यही भएर अहिले यो साइन्स पछाडि पर्नुको कारण पनि एउटा चाहिँ यसमा रिसर्च कम भयो र रिसर्च भएको कुरालाई पनि फाइन्डिङलाई पनि कम्युनिटीमा हामीले राम्रोसँग लैजान सकेनौँ। त्यो दुईटा फ्याक्टर छ र यसमा चाहिँ म ढुक्कसँग एज अ डक्टर के भन्न चाहन्छु भनेपछि जुन डक्टरहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि रिकमेन्ड गरिसकेको छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पनि रिकमेन्ड गरिसकेको छ, त्यो कुराहरू कसैले भनेर कसैले सम्झिएर भनेको होइन। त्यो सयौं वर्षदेखि प्रयोगमा आइराखेको छ र अहिलेसम्म देखिएका रिसर्चहरूले कुनै पनि एउटा रिसर्च मलाई देखाइयोस् कि जुनमा अश्वगन्धाले शरीरमा इम्युनिटी घटाउँछ अथवा बढाउँदैन भने कुनै पनि रिसर्च अहिलेसम्म मैले देखेको छैन। इभन इन अश्वगन्धामा मोर देन 1000 रिसर्च भइसकेको छ। भने त्यस्तो कुरालाई हामीले किन नबुझ्ने? नेपाल जडीबुटीले अझ रामदेव बाबाले हाम्रो देशमा यो प्रतिशत प्रयोग हो। यो कुरामा चाहिँ मैले चाहिँ दुःख साथ के भन्नुपर्छ भनेपछि मैले केही दिन अगाडि मैले केही आर्टिकलहरू पढ्दाखेरि टेन्टेटिभ हामीले चाहिँ कन्जम्सन चाहिँ कति रहेछ भनेपछि यो मेडिसिनको 16 देखि 22 अरब जतिको चाहिँ कन्जम्सन रहेछ कि नेपालमा मात्रै। र त्यो हिसाबले पनि मैले आफ्नो प्रोभिन्सको हिसाब निकाल्दाखेरि 2 देखि 3 अरब जति चाहिँ हामीले कन्जम्सन गर्ने रहेछौँ। र त्यसमा पाउने र मेटेरियलहरू मैले यसो हेरेँ जुन त्यहाँ एनएचआरसी ले गरेको रिसर्च नै हो। नेपाल हेल्थ रिसर्च काउन्सिलले 2015 मा यो रिसर्च गरेको थियो र मैले त्यहीलाई प्रोजेक्सन अहिले 2020 मा गर्दाखेरि चाहिँ एराउन्ड त्यो एमाउन्ट गर्दाखेरि त्यसमा चाहिँ मोस्ट 10 पपुलर जुन सेल हुने ड्रगहरू मैले हेरेँ र त्यसको कम्पोजिसन हेर्दाखेरि त्यसको 60 देखि 80% चाहिँ र मेटेरियलहरू चाहिँ हाम्रो कर्णाली प्रदेशमै पाउँछ के। तर के हुन्छ भनेपछि हाम्रो कहिलेकाहीँ चाहिँ के लाग्छ भनेपछि यो चाहिँ जुन मान्छेहरूले बाहिर भन्दै थियो नि जसरी पनि यो बाहिरी हस्तक्षेप भन्छ नि, एक्चुअली हाम्रो आइएनजिओजहरू जुन छ युरोप अमेरिकाले जुन सहयोग गरेको भन्ने छ नि, मान्छे हामी चाहिँ त्यतिमा जुन हाम्रो ब्युरोक्रेट हाई लेभल ब्युरोक्रेटहरू भयो अरू प्लानिङ सेक्टरको मान्छेहरू भयो उहाँहरू के हुन्छ एउटा एनजिओले आफ्नो प्रोग्राम अर्गनाइज गर्छ 3-4 हजार रुपियाँ भत्ता दिन्छ अनि त्यहाँ जानुहुन्छ उसले जे सिकायो दिमागमा त्यही छ। त्यो भन्दा हामीले ब्रोड तरिकाले सोच्नै सकेनौँ र कर्णाली प्रदेशमा नै मैले त्यही देखेको छु। यहाँ ब्रोड तरिकाले सोच्दिने इभेन म योजना यहाँ हाम्रो प्लानिङ उसमा पनि गएँ उहाँहरूसँग पनि कुरो राखेँ र अहिले केही हामीले बजेट चाहिँ एलोकेट गरेको छौँ। तर हाम्रो त्यो तरिकाले सोच्ने चाहिँ हाम्रो चाहिँ मानसिकता नै छैन। हाम्रो इभेन कर्णाली नेपालमा त छँदै छैन, त्यसमा पनि कर्णाली प्रदेशमा त झन् त्यो लेभलले सोच्ने मान्छे नै छैन भन्छु म चाहिँ। पक्कै पनि डाक्टर साहब अत्यन्तै महत्त्वपूर्ण भनिराख्नु भयो। हाम्रो भान्सामा होइन सबैभन्दा त यो हाम्रो चाहिँ हेल्दी लाइफस्टाइललाई नै प्रमोट गर्नुपर्छ कि एउटा कुनै स्पेसिफिक कुरालाई भन्दा पनि हेल्दी लाइफस्टाइललाई नै हामीले फलो गर्नुपर्छ। जस्तै मर्निङमा हामी अर्ली मर्निङमा उठ्नुपर्छ
हैन। ढिलो उठ्दा के हुन्छ भन्ने कुरो त यो अहिलेसम्म रिसर्चले पनि देखाइसकेको छ कि जति अर्ली मर्निङमा हामी उठ्छौँ त्यति नै हाम्रो शरीरमा टिस्युजहरूमा जाने जुन अक्सिजन लेभल हुन्छ त्यो हाई हुन्छ र त्यसले गर्दा हाम्रो शरीरमा एउटा लेथल जोन हुन्छ, त्यो चाहिँ बिस्तारै पछि निष्क्रिय भएको मान्छेहरूमा त्यो मर्दै जान्छ र त्यो नै पछि क्यान्सरको अथवा अरू डिजिजहरूको कारण हुन सक्छ भन्ने कुरो चाहिँ भनिसकेको छ। फर्स्टमा हामी अर्ली मर्निङबाट सुरु गरौँ न हैन। हामी किचनमा किन जाने, पहिला रुममा जाउँ न, किचनमा त हामी पछि जान्छौँ नि। अर्ली मर्निङमा उठ्ने कमसेकम पनि हामी 2-4 मिनट हाम्रो शरीर अलिकति वार्म अपहरू गर्ने। अलि योगा भनेको त तपाईको प्रोभेन नै एउटा इम्युन बुस्टर भइसक्यो। यसले चाहिँ कसरी इम्युनिटीलाई बढाउँछ भन्ने कुरो धेरै रिसर्चहरू आइसकेको छ। त्यही एटलिस्ट पनि हामीले बिहान 5-6 मिनट चाहिँ योगा भनेको रामदेव होइन भन्ने कुरो पनि बुझ्नु पर्यो। योगा रामदेव बाबाले सिकाएकै गर्नुपर्छ भन्ने छैन। हामीले त अब हाम्रो यो कल्चर हाम्रो चाहिँ राम्रो कुराहरू ट्रान्समिसन हुने नै पाएन क्या हाम्रो सोसाइटीमा। हाम्रो बाबु पहिलाको हाम्रो ग्रान्डफादरहरूलाई पनि त योगा सम्बन्धी सबै कुरा थाहा थियो नि, तर उहाँहरूले हामीलाई ट्रान्समिट नै गर्न सिकाउनै पाउनु भएन। त्यही भएर हामीले अहिले विभिन्न गुरुहरूको पछाडि लाग्नु परिरहेको छ। त्यो गरौँ, त्यसपछि बल्ल हामी भान्सामा जान्छौँ। हामी बिहान दुध चिया खानै छोडौँ। आजदेखि हामी कमिटमेन्ट गरौँ कि हामीले खानुपर्छ भने हाम्रै भान्सामा पाउने जुन हाम्रो बाबुबाजेहरूले खाँदै आएको थियो त्यो चिया खाउँ न। त्यसमा के हुन सक्छ, चियाबाट मैले सुरु गरेँ। चियामा के खान सक्छौँ त हामी, तुलसी भनेको त प्रत्येक हाम्रो घरमा पाउँछ, कागती पाउँछ, अदुवा पाउँछ, बेसार पाउँछ। तिनी कुराहरूलाई कति भागमा मिसाएर खाने भन्ने कुरो इट्स नट अ मेडिसिन के, त्यो मेडिसिन होइन। हामीले खाना खाँदै एक्सट्र्याक्ट फर्ममा खाँदा कति खाने भन्ने कुरा हो। नत्र भने आफ्नो टेस्ट अनुसार एटलिस्ट पनि हामीले चाहिँ अब कागती अलि अमिलो हुनाले अलि थोरै राखौँ, बेसार धेरै हाल्दा त्यसको कलर हुन सक्छ त्यसले थोरै राखौँ। तर मेन इन्ग्रिडियन्टहरू चाहिँ हामीले त्यहाँ राखेर एटलिस्ट पनि हामीले 1 कप जति 300 देखि 400 ml जति बिहान त्यो यति खाएर हाम्रो आफ्नो दिनहरू सुरु गर्यौँ भने मलाई लाग्छ धेरै नै हामी चाहिँ यो कोरोना मात्रै होइन अन्य डिजिजहरूसँग पनि हाम्रो चाहिँ लड्न सक्ने क्षमता चाहिँ वृद्धि हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि डाक्टर साहब होइन, म यति नै भन्छु कि हामी चाहिँ धेरै प्रकारको अफवाहहरूमा नफैलियौँ र स्वास्थ्यकर्मी चिकित्सकहरूले जे भन्नुभएको छ यो समयमा प्लिज अरू कुरा नसुनिकन यो कुराहरूलाई नै फलो गरेर सरकारले जे भनेको छ, स्वास्थ्यकर्मीले जे भन्नुभएको छ त्यहीलाई नै मानेर त्यसको पालना गरिदिउँ नै भन्न चाहन्छु। हाम्रो हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् डाक्टर साहब। आदरणीय साथीहरू, हामी वरिष्ठ चिकित्सक वीरस्थलका डाक्टर साहबसित हामीले कुराकानी गऱ्यौँ, त्यसै गरी कर्णाली प्रदेशका डाक्टर साहबसित हामीले कुराकानी गऱ्यौँ। अब हामी पत्रकार साथीसित कुराकानी गर्नेछौँ। पत्रकार साथीमा आज माउन्टेन टेलिभिजनका समाचार प्रमुख चन्द्र बानियाजी हुनुहुन्छ। चन्द्र बानियाजीलाई कार्यक्रममा स्वागत गरौँ। चन्द्र बानियाजी, उहाँको प्राविधिक कुनै समस्या आए जस्तो छ। चन्द्र बानियाजी अनलाइन नै हुनुहुन्छ हुन त, तर उहाँलाई कुनै समस्या आएको जस्तो छ, किनभने उहाँ देखिनु भएको छैन। उहाँको लाइट बलिराखेको छ तर उहाँ चाहिँ नि हुनुहुन्न। हामीले अत्यन्तै महत्त्वपूर्ण कुरा गऱ्यौँ आज, किनभने वीरस्थलको डाक्टर साहबले जसरी यसको परिस्थिति पछाडि कसरी आइराखेको छ, यसले कस्तो कस्तो प्रभाव पारिराखेको छ, के भइराखेको छ भन्ने बारेमा अत्यन्तै गम्भीर किसिमले उहाँले आफ्ना कुराहरू राखिदिनु भएको छ भने, त्यसै गरी अब आयुर्वेद चिकित्सक डाक्टर साहबले पनि सुदूरपश्चिम अर्थात् कर्णाली प्रदेशको अवस्था कस्तो छ भनेर उहाँले राख्नु भएको छ। चन्द्रजी नमस्कार, तपाईँको माइक अफ छ। चन्द्रजी कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते। त्यही त कार्यक्रम सुरु हुने बेलामा अलिकति मिसअप भयो, 2-3 मिनेट यताउता गयो। अनि दिनहरू कसरी बिताइराख्नु भएको छ चन्द्रजी? एकदमै ठिक छ, एकदमै दैनिक आउने जाने समाचार अपडेट, ताजा समाचार सम्प्रेषण यस्तै यस्तै। हजुर, लामो समय लकडाउन भयो, एउटा टेलिभिजन पत्रकारितामा हुनुहुन्छ, पक्कै पनि कठिनाइहरू छन्, तिनलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यो विविध कठिनाइको बावजुद पनि हामीले न्युज रुमलाई सुचारू नै गरेका छौँ। जस्तो व्यक्तिगत लाइफमा हामीले खासै ध्यान दिएकै छैनौँ। खास चाहिँ अलिकति कोरोनाको सङ्क्रमणलाई चिकित्सकहरूले भनेअनुसारको सजगता अप्नाउने ठाउँ आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ सुरुको लकडाउनदेखि नै आजको दिनसम्म पनि हामीले एक दिन पनि न्युज रुमलाई छोडेको छैन। हामी टिमको साथीहरू दैनिक नै न्युज रुममा समाचार सम्प्रेषणमा, करेन्ट इस्युमा, अपडेटमा हामी क्रियाशीलै रहिरहेको अवस्था छ अहिलेसम्म। म आएका प्रश्नहरूतर्फ जान चाहन्छु चन्द्रजी। प्रदीप खनाल यहाँलाई सोध्नुहुन्छ, खुला मिडिया हाउस पनि चल्न कठिन भएको भन्छन्, तपाईँको टेलिभिजनको अवस्था के छ? कठिन सञ्चालनमा सुरुको दिनमा चाहिँ हामीलाई कोभिड-19 को पछि लकडाउनले गर्दाखेरि केही अप्ठ्यारो जस्तो भएको थियो होइन। आउने जाने साथीहरूलाई ल्याउनको लागि र पुर्याउनको लागि त्यसपछि हामीले बिस्तारै यसलाई समन्वय गऱ्यौँ र एक दिन पनि त्यस्तो कुनै पनि अप्ठ्यारो नआउने गरेर नै चल्यौँ। खास चाहिँ हामीलाई टेलिभिजन चलाउनको लागि अहिलेसम्म त्यस्तो अप्ठ्यारो परिस्थिति चाहिँ अहिलेसम्म आएको छैन रामचन्द्रजी। हजुर, त्यसै गरी तीर्थ भट्टराई सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले सञ्चार क्षेत्रलाई कस्तो सहयोग पुर्याउने देख्नुहुन्छ? यसको बजेटले सञ्चार क्षेत्रलाई खासै नछोएको भनेर भनिरहेको अवस्था छ। खासै मैले त्यो अब हामीले बजेट आएपछिको त्यसको विश्लेषणलाई हेर्दाखेरि सञ्चार क्षेत्रलाई उत्साहित बनाउने ढङ्गले चाहिँ यो बजेट आएको छैन। हामी यसलाई चाहिँ ठोकुवा गरेर भन्न सक्छौँ। सरकार सञ्चारलाई हेर्ने दृष्टिकोणमा अलिकति निरङ्कुश, अलिकति साँगुरो सोच राखेको हो कि भन्ने जस्तो लाग्छ। तथापि अघिल्ला वर्षहरूको तुलनामा केही छुन खोजेको जस्तो देखिए पनि सञ्चार क्षेत्रलाई, सञ्चारको उद्योग क्षेत्रलाई उत्साहित गर्ने कार्यक्रम यसमा देखिँदैन। त्यसै गरी अकला थापा सोध्नुहुन्छ, टेलिभिजन पत्रकारहरू समाचार लिन बाहिर जानुपर्छ, उनीहरूको सुरक्षाको लागि यहाँको संस्थाले कस्तो प्रबन्ध लिएको छ? निश्चय नै यो एकदमै गम्भीर कुरा हो। सञ्चार क्षेत्रको लागि यो एउटा चुनौतीपूर्ण अवसर पनि हो र कुराकानी पनि हो। जस्तो यसको सन्दर्भमा चाहिँ अन्य मिडियाले के गरेका छन् त्यो मलाई थाहा छैन, तर हामीले चाहिँ यो पद्मा मिडिया ग्रुपबाट सञ्चालित माउन्टेन टेलिभिजन, बिजनेस प्लस टेलिभिजन र भक्ति दर्शन टेलिभिजन, हामी पद्मा मिडिया ग्रुप मार्फत 3वटा टेलिभिजन छ। म यसको माउन्टेन टेलिभिजनको एउटा समाचार प्रमुख रूपमा मैले बुझेसम्म चाहिँ अहिलेसम्म हामीले हाम्रो कर्मचारी फिल्डमा जानेहरूको लागि सुरक्षाको लागि भनेर कोरोना बिमा भनेर 1 लाखको बिमा सुरु गरेको छ कोरोना सुरु हुन साथै, र कर्मचारीहरूको लागि चाहिँ 700 को सुरक्षा बिमा भनेर अहिले व्यवस्थापनले यसको लागि यो व्यवस्था गरेको छ। र पहिले नभएको र अहिले गरेकोले साथीहरू यो क्षेत्रमा क्रियाशील यो पद्मा मिडिया ग्रुप अन्तर्गत साथीहरू उत्साहित नै भएको पाइन्छ। त्यसै गरी श्रवण कुर्मी सोध्नुहुन्छ, धेरै पत्रकारहरू जागिर गएको छ भन्छन्, यहाँको मिडियामा जागिरको साथीहरूको जागिरको अवस्था के छ? अनि मिडिया बन्द भएको सुनिँदैछ, यस्तो अवस्थामा के गर्नुपर्छ? यो कोरोनाको कहरमा राष्ट्रव्यापी मात्रै समस्या होइन, विश्वव्यापी नै समस्या आइरहेको छ। यसले अर्थतन्त्रलाई तहसनस पारेको यो निश्चय नै हो, यसलाई हामी स्वीकार्छौँ। तर यो कोरोनाको कहर बिच पनि पद्मा मिडिया ग्रुपले अहिलेसम्म एकजना स्टाफलाई पनि यो अवकाश दिएको छैन, कसैलाई नआऊ भनिएको छैन। स्वेच्छाले छोडेकाहरूलाई त्यो बाटो खुला नै गरेको छ। तर अफिसियल्ली पद्मा मिडिया ग्रुपले चाहिँ कसैलाई पनि यो कोरोनाको अवसरमा, यो अवधिमा, यो सङ्कटको बेलामा निकालिएको अवस्था छैन। र अब यसले गर्दाखेरि अब जस्तो मिडिया हाउसलाई चाहिँ एउटा के चाहिँ अलिकति चुनौती चाहिँ अहिले देखिएको छ भन्दाखेरि अहिले फिल्डमा सक्रिय हुने अवस्था छैन। विज्ञापनहरू जो चाहिँ व्यापारिक प्रयोजनको लागि प्रयोग गरेको हुन्छ मिडियाले, त्यो चाहिँ उठ्न नसकेको कारणले चाहिँ थोरै अलिकति केही तलमाथि आर्थिक रूपमा चाहिँ भएको देखिन्छ। तथापि पद्मा मिडिया ग्रुपले यसको सबै व्यवस्थापनमा चाहिँ एउटा चुस्तता ल्याएकै छ। बजारमा उठ्न नसके पनि अन्य विकल्प अप्नाएर आफ्ना कर्मचारीहरूलाई दिने पारिश्रमिकको कुरामा
अहिले त्यस्तो खासै कमी हुन दिएको छैन। पक्कै पनि चन्द्रजी अत्यन्तै खुसीको कुरा यहाँले सुनाउनु भयो, किनभने हाम्रै कार्यक्रममा अन्नपूर्णका निवर्तमान सम्पादक हरिबहादुर थापाजीले भन्नुभएको थियो कि म सम्पादकका रूपले त्यसको जिम्मेवारी लिन पर्यो र मैले साथीहरूलाई काम गरिरहेका साथीहरूलाई निकाल्ने कुरो हुन सक्दैन भन्दा मैले नै छोड्न पर्ने परिस्थिति पनि विकसित भयो भनेर भन्नुभएको थियो। अझै एक किसिमले ठुलै संस्था भनेर पनि बुझिएको अन्नपूर्ण हाउस पनि, तर पनि त्यसको गति त्यो अवस्थामा देखिएकोमा अर्थात् यतिखेर माउन्टेन टेलिभिजनमा भइरहेको कुरा यहाँले सुनाउनु हुँदा हामीलाई खुसीकै कुरा भयो यो, किनभने जति पनि लेख्ने साथीहरू कलमजीवी साथीहरू छन् तिनको काम रोकिनु हुँदैन। त्यसै गरी रामचन्द्रजी यसमा मैले थप प्रश्न पारेँ। यही अहिले तपाईँले अन्नपूर्ण मिडिया हाउसको कुरा ल्याए अन्य मिडिया हाउसको बारेमा पनि हामीले सुनेको पनि हो। यस सन्दर्भमा चाहिँ नेपाल पत्रकार महासङ्घबाट अध्यक्ष गोविन्द आचार्य, महासचिव रमेश विष्ट, होइन, सचिव दाहालजी लगायत एउटा टिम नै आएर हाम्रो व्यवस्थापनसँग हामीसँगै बसेर छलफल पनि गरेका थियौँ। उहाँहरूले आएर बुझेर पनि जानुभएको हो, होइन। तर अन्त बाहिर जे सुनिए तापनि हाम्रो मिडिया हाउसभित्र चाहिँ अहिलेसम्म यो अवस्था चाहिँ आएको छैन। बरु अलिकति मासिक रूपमा जाने ठाउँमा चाहिँ हामीले त्यो पुरा तलब दिन नसकेको अवस्थामा चाहिँ आधा दिएर भए पनि हरेक 1 महिनाको अलिकति होल्ड गरिएको थियो होला, होइन। नत्र त्यसरी दिनै नसक्ने अवस्थाकोमा चाहिँ त्यो परिस्थिति सिर्जना भइसकेको छैन यहाँ। पक्कै नै यहाँले भन्नुभएकै, किनभने महासचिव सचिवजीहरूसित मैले पनि गरेको थिएँ, यो कुरा राख्नु भएको थियो, हामीले हाउससम्म नै पुगेर कुराकानी गरेका छौँ भनेर। त्यसै गरी विद्याधर कोइराला सोध्नु, सरकार मिडिया अनुसार रहेको अवस्थामा अभिभावकको भूमिका निभाउन सक्छ भन्ने देख्नुहुन्छ भनेर सोध्नुहुन्छ विद्याधर कोइराला। प्रश्न फेरि एकपल्ट दोहोऱ्याउनु पर्ने भयो। सरकारले अभिभावकको भूमिका निभाउन सक्ने देख्नुहुन्छ भनेर सोध्नुहुन्छ। अब सरकार आम नागरिकको मात्रै होइन, पार्टीको कार्यकर्ताको लागि मात्रै होइन, खास चाहिँ मिडिया हाउसको लागि पनि अभिभावक बन्नुपर्छ। त्यो आम मिडिया हाउसले यो अपेक्षा गरेका छन्, होइन। हामीले पनि त्यो अपेक्षा गरेका छौँ। तर त्यसको लागि चाहिँ नीतिगत रूपमा मात्रै केही सहज वातावरण बनाइदियो भने पनि मिडिया हाउसले चाहिँ प्रतिस्पर्धा गरेर आफै उभिने अवस्था सिर्जना हुनुपर्छ भन्ने चाहिँ हामीले त्यो अपेक्षा गर्छौँ। तर आर्थिक रूपमै यो अनुदानमा चल्नुपर्छ भन्नेमा चाहिँ हामीले अपेक्षा गरे पनि छैनौँ। यदि दिन्छ राज्यले आफ्नो अभिभावकत्व ग्रहण गरेर यो अवस्थामा यो कोरोनाको कहरमा मिडिया हाउस चल्न गाह्रो भएको छ, त्यसकारण चाहिँ यदि हामी सहुलियत दिन्छौँ भनेर जस्तो यसको रिन्युको कुरामा, लाइसेन्सको कुरामा, अन्य कुराहरूमा सहुलियत दियो भने पनि धेरै उठ्न सजिलो हुन्छ। अब सरकारले साँच्चीकै देशभित्र चलेका र सुशासनको लागि आफ्नो कदम अगाडि बढाइरहेका मिडियाहरूलाई अभिभावकत्व ग्रहण गर्दै केही सहुलियत दिन्छ, केही राहत दिन्छ भने त्यो पनि स्वीकार्य नै हुनसक्छ। त्यो गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यसै गरी सुमन वाइवा सोध्नुहुन्छ, विश्वमा देखिएको यो महामारीले राजनीतिक, सामाजिक, आर्थिक कस्तो प्रभाव पारेको देख्नु भएको छ? एकदमै गम्भीर सवाल पनि हो। उहाँले उठाएको प्रश्नमा यो नेपालमा मात्रै होइन, विश्वमा नै यो राजनीतिक रूपमा पनि अर्थतन्त्रमा पनि ठुलो असर गरेको छ। यो बिचमा हामीले यो कोरोनाको कहरमा पनि हामीले हरेक दिन नयाँ विषयमा नयाँ अतिथिका साथ हामीले लाइभ प्रोग्रामहरू दिनदिनै गऱ्यौँ। चाहे गिटी कुट्नेको अवस्थालाई होस्, उसको चुलो कसरी चलिरहेको छ, अथवा चाहिँ डक्टरको दैनिकी कसरी चलिरहेको छ, वैज्ञानिकहरूको दैनिकी कसरी चलिरहेको छ, राजनीतिज्ञहरूको दैनिकी कसरी चलिरहेको छ, पार्टीहरूको कस्तो चलिरहेको छ भनेर हामीले हेऱ्यौँ, होइन। समग्रमा हेर्दा चाहिँ यसले तहस नहस नै गरेको देखिन्छ, प्रभाव पारेको देखिन्छ। जस्तै हामीले नेपालकै उदाहरण लिउँ न, होइन। अब नेकपाभित्र विवाद चलिरहेको छ, विवाद समाधानको लागि बैठकहरू नियमित रूपमा बस्न सकिरहेको छैन, किनभने अब केन्द्रीय कमिटीमा 400 भन्दा बढीको अवस्था देखिन्छ। अब त्यो समाधानको लागि उनीहरू सामूहिक छलफलमा बस्नुपर्ने हुन्छ। कोरोनाको अब सङ्क्रमणको दरले बैठक बस्न सकेका छैन। एउटा सत्तापक्षको त्यो उदाहरण दिन सकिन्छ, होइन। अब प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसकै लिने हो भने हामी नेपालको उदाहरणमा लिँदाखेरि अब कङ्ग्रेसले 14औं महाधिवेशनको मिति तय गरेको छ आगामी फागुनमा। अब त्यो महाधिवेशनको लागि अहिले तयारी गर्नुपर्ने जुन जिल्ला तहको, स्थानीय तहको तयारीहरू हो, त्यो तयारी हुन सके अवस्था छैन। यस कारणले गर्दाखेरि अब उसको बैठकहरू अब तोकिएको महाधिवेशन नै प्रभावित हुने देखिन्छ, किनभने अबको महाधिवेशनले नयाँ नेतृत्व चयनको लागि अब युवाहरूलाई नेतृत्वमा ल्याउने भनेर अहिले क्याम्पेन पनि र दबाब पनि भइरहेको अवस्था देखिन्छ।
त्यसकारण यसले राजनीतिमा सिधै असर परेको देखिन्छ, सरकारको प्रभावकारितामा असर परेको देखिन्छ। अब सरकार स्थानीय तहसम्म सहज रूपमा पुग्न सकेका छैन। अब लकडाउन छ, अब निषेधाज्ञा जारी गरेको छ, आवत जावत त्यति सहज हुन सकेका छैन होइन। यसले पार्टीको गतिविधिलाई पनि प्रभावित पारिएको छ, सरकारको गतिविधिलाई पनि प्रभावित पारेको छ, आम नागरिकको जनजीवनलाई प्रभावित पारेको छ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको अब आत्मनिर्भर हुनतर्फको लागि अब चलेका केही साना ठुला उद्योगहरू छ, त्यो उद्योगहरू पनि अहिले ठप्प रहेको अवस्था छ। यसले गर्दाखेरि कुन राजनीतिक क्षेत्र, कुन आर्थिक क्षेत्र, अर्थतन्त्र क्षेत्र होइन, स्वास्थ्य क्षेत्र, अब पठन पाठनको कुराहरू हेरौँ होइन, यत्रो विद्यालयहरू कलेजहरू अब सबै बन्द भएको छ। अब त्यत्रो लाखौँले पढ्ने शैक्षिक संस्थाहरू बन्द हुँदाखेरि त्यसबाट चलायमान हुने आर्थिक अवस्था पनि अहिले शून्यको अवस्थामा छ। त्यसकारण राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र, जनजीविकाको क्षेत्र सबै नै यो कोरोनाको यो महामारीले चाहिँ प्रभावितै भएको छ। नेपालमा जसरी प्रभावित भएको छ अब विश्वमा पनि यही ढङ्गकै देखिन्छ। अझ खास गरी युरोपका देशहरू अझ बढी प्रभावित भएको देखिन्छ। रामचन्द्रजी, यसले चाहिँ ठुलो असर गरेको देखिन्छ। त्यसै गरी सायद एउटा प्रतीक्षा खरेल विद्यार्थी हुनुहुन्छ होला, तपाईँलाई सम्बोधन गरेर नै चन्द्र बानिया दाइ नमस्कार। मेरो तर्फबाट पनि एकदमै नमस्कार प्रतीक्षा बहिनीलाई। एसईको रिजल्ट भयो, 11 कक्षा र 12 कक्षा लगायतको सबैको परीक्षा रोकिएको छ। दाइले शिक्षाका बारेमा नै बहस लागेको मैले हेरेकी छु। यी परीक्षा लगायत विश्वविद्यालयको परीक्षाको सञ्चालनको बारेमा के भन्छन् शिक्षाविदहरू, बताइदिनुहोस् न भन्नुहुन्छ। तपाईँको कार्यक्रमलाई सायद उहाँले कोट गर्नुभयो जस्तो छ। हजुर, निश्चय नै यो कोरोनाको कहरमा हामीले जस्तो अब विविध क्षेत्रमा हामीले छलफल गऱ्यौँ, सरकारवाला राख्ने के। अब उहाँले शिक्षाको सोध्नु भएको छ, म शिक्षाको एकछिनपछि उत्तर दिन्छु। जस्तै हामीले विश्वका वैज्ञानिकहरू कोरोनाको भाइरस कसरी बढिरहेको छ भनेर अनुसन्धानमा लागिरहँदाखेरि नेपालका वैज्ञानिकहरू के गरेका छन्, चाहे युवा होस् या नासको कुरा गरौँ होइन, वैज्ञानिकहरू के गरेका छन् भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गऱ्यौँ। अब त्यो पनि शिक्षासँगै जोडेको भएर मैले तपाईँलाई यो जोडेँ होइन। तर नेपाली वैज्ञानिकहरूले यति दुःख व्यक्त गरे, हामी वैदेशिक वैज्ञानिकहरूले जे अनुसन्धान गर्छन् त्यसको रिपोर्ट जे आउँछ त्यसलाई हामी हेरेर चित्त बुझाउनु परेको छ। यदि नासले, यदि शिक्षा मन्त्रालयले, विज्ञान प्रविधि शिक्षा मन्त्रालयले पनि हामीलाई त्यो अनुसन्धानको लागि केही बजेट दिएको भए हामी अहिले चाहिँ नासाका वैज्ञानिक जस्तै अथवा अमेरिका, रुसको, जापानको, चिनको वैज्ञानिक जस्तै हामी केही चाहिँ फाइन्डिङ गर्न सक्थ्यौँ होला। तर त्यो क्यापासिटी हामीसँग छ, तर स्रोत र साधनको अभावले हामी गर्न सकेनौँ भन्नुभएको छ होइन। यो निकै दुःखदायी कुरा हो, किनभने हामीले वैज्ञानिकसँग पनि कुराकानी गऱ्यौँ। जहाँसम्म शिक्षाकै कुरा छ, पठन पाठन अवरुद्ध भएको भन्ने कुरामा मैले यही बारेमा विद्यार्थी नेताहरूसँग पनि अनि शिक्षा क्षेत्रमा सक्रिय रहेका स्कुल सञ्चालकहरूसँग र विश्वविद्यालय सञ्चालकहरूसँग पनि धेरैसँग कुराकानी गऱ्यौँ। अब अहिले हामी भित्रदेखि चलाउन खोजिरहेका छौँ, तर कोरोनाको सङ्क्रमणले यो अवस्थालाई बुझ्दैन। सरकारले पनि नचलाऊ भनेर निर्देशन दिएको कारणले हामीले चलाउन सकेनौँ भनेर यो अब यसमा निरयता प्रदर्शन गर्नु बाहेक अरू केही देखिँदैन। अब विद्यालयहरूको अब एसईको परीक्षा हुनै सकेन। अब 10 क्लासको जे परीक्षा भएको थियो त्यसकै आधारमा एउटा परीक्षा निकालेको छ। अब त्यो परीक्षा फलमा पनि विविध कोणबाट प्रश्नहरू उठिरहेको छ, शङ्का गरिएको छ। जिपिए 4 आउनेको सङ्ख्या यसपालि अत्यधिक भएको कारणले गर्दाखेरि त्यसको विश्वसनीयतामा पनि प्रश्न उठिरहेको छ होइन। अब अहिले त्यो परीक्षा विद्यार्थी निराश होलान्, अभिभावक निराश होलान् भनेर अब सरकारले अब इन्टरनल स्कुलहरूले लिएकै परीक्षाको आधारमा अब परीक्षाफल प्रकाशित त गर्यो, तर त्यो अभिभावकलाई पनि चित्त बुझाएको छैन, विद्यार्थीलाई पनि चित्त बुझाएको छैन। विशेषज्ञ अब शिक्षाविदहरूले पनि त्यसमा प्रश्न उठाइरहेका छन्। अब हामी सञ्चार क्षेत्रबाट विभिन्न खालको अब जिज्ञासाहरू होइन, आशंकाहरू गरिएका छन्। त्यस्तो नभइदिएको भए हुन्थ्यो। तथापि विद्यार्थीहरूको अब त्यो लस नहोस्, समय लस नहोस् भनेर परीक्षाफल निकालेको छ। त्यसलाई अब हामी अलिकति आशावादी भएर हेरौँ, केही सुधार गर्न सकिने ठाउँमा यसलाई सुधार गर्न पनि सकिएला। पक्कै पनि बहिनीको पनि परीक्षासितै सम्बन्धित थियो, किनभने उनले 11, 12 र युनिभर्सिटीको सायद अब यही युनिभर्सिटी अथवा कता पढ्छिन्, तर परीक्षाको बारेमा केही त्यस्तो कुरा यहाँबाट परीक्षाको बारेमा पनि हामीले विश्वविद्यालयका रेक्टर र स्टाफहरूसँग पनि हामीले हाम्रै चल्ने शिक्षा सरोकार कार्यक्रममा अनि हाम्रो प्रसारण हुने हरेक बुलेटिनहरूमा पनि हामीले न्युज कभरेज गऱ्यौँ। अब युनिभर्सिटीका सम्पूर्ण परीक्षाहरू स्थगित रहेका छन्, कसरी सञ्चालन गर्नुहुन्छ भन्दाखेरि
अब अहिलेलाई हामी परीक्षाको कुनै पनि सेड्युलहरू सार्वजनिक गर्न सक्ने अवस्थामै छैनौँ भन्नुभएको छ होइन। उहाँहरूले चाहिँ आन्तरिक एक त अफिसियल तयारी गर्नु पनि सकेका छैन परीक्षा नियन्त्रण कार्यालयले। अर्को चाहिँ कोरोनाको सङ्क्रमण पछिल्लो समय वात्तै बढेपछि अब सरकारले विश्वविद्यालयले परीक्षाको इन्टर्नल तयारी गर्दा गर्दै पनि कोरोनाको सङ्क्रमण जब वात्तै बढ्यो पछिल्ला दिनहरूमा, त्यसपछि सरकारको निर्देशनमा अहिले विश्वविद्यालयले सम्पूर्ण तयारीको क्रमहरू पनि रोकेको छ। यो पछिल्लो यो 1-2 दिनकै अपडेट हो हाम्रो होइन। अब परीक्षा अहिले तत्काल आउन सक्ने स्थिति नै देखिँदैन। परीक्षा नियन्त्रण कार्यालय र त्रिभुवन विश्वविद्यालय भिसी कार्यालयले दिएको जानकारी अनुसार अहिले तत्काललाई परीक्षाको कुनै तयारी नै देखिँदैन। त्यसै गरी सन्तोष मगर सोध्नुहुन्छ, देशमा व्यापक रूपमा भ्रष्टाचार अनियमितता बढेको छ, पत्रकारमा आउँछन् र कतिपय विषयमा मुद्दा हालिन्छ तर सम्बन्धित निकाय मौन रहन्छन्, के कारण होला भन्नुहुन्छ? एकदमै इन्ट्रेस्टिङ प्रश्न उहाँले मगरजीले राख्नुभयो होइन। यही केसमा हामीले उठाइरहेको विषयलाई नै म जोड्न चाहन्छु। भ्रष्टाचार र अनियमितता यति व्यापक भयो कि जस्तो त्यो महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनलाई, वार्षिक प्रतिवेदनलाई हेरौँ, जसले राष्ट्रपतिलाई बुझाएको प्रतिवेदन, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकालेको वार्षिक प्रतिवेदनमा हेरौँ, त्यसमा खास गरी प्रदेश तह र स्थानीय सरकारमा व्यापक भ्रष्टाचार बढ्यो भनेको छ। यसो भन्दैमा केन्द्र सरकारमा भएको छैन भने होइन, त्यसको पनि छानबिनको प्रक्रियामा छ, प्रश्न उठिरहेको छ होइन। अनि व्यापक रूपमा स्थानीय सरकारमा भइरहेको भ्रष्टाचारको हामीले पछिल्लो दिनमा यो उठीको लागि हाम्रो यो दैनिक रूपमा दिउँसो आयौँ। हाम्रो मिसन न्युज भन्ने छ, एकदमै अलिकति इन्भेस्टिगेटिभ टाइपको न्युजहरू हाल्नेमा, त्यसमा हामीले व्यापक कुरा उठायौँ, समाचारमा उठायौँ। अनि हाम्रो आजको सन्दर्भ भन्ने कार्यक्रममा पनि हामीले विषयगत विज्ञहरू, सम्बन्धित क्षेत्रका नेताहरू अनि नगर प्रमुखहरूलाई लिएर आएर व्यापक कुरा उठायौँ। पछिल्लो एउटा सप्तरीको केस म जोड्न चाहन्छु। अनियमितताको प्रकरणमा जब हाम्रा पत्रकार साथी दिवाकर शाहले सप्तरीमा ठेकेदारको मिलेमतोमा, स्थानीय नेताहरूको मिलेमतोमा भएको भ्रष्टाचारलाई हामीले उजागर गर्नु पर्दाखेरि जोखिम मात्रै छैन, उनी प्रहरीको नियन्त्रणमा समेत पारियो। पत्रकार नै ठेकेदार भएको, लाइसेन्स लिएको केसहरू पनि हामीले उजागर गऱ्यौँ। एउटा सप्तरीको एउटा सिम्बोलिक हामीले उदाहरण मात्रै लिएको होइन। अब भ्रष्टाचार व्यापक छ भनेपछि हामीले चाहिँ उठाउँदाखेरि तराईमा एकदमै भएको देखिन्छ कि। अब अहिले नै हेर्ने हो भने, पछिल्लो अब रिपोर्टलाई हेर्ने हो भने, अब 1 खर्बभन्दा बढी त, यो 1.5 खर्बभन्दा बढी त यो आर्थिक वर्षमा मात्रै देखिन्छ। अहिलेसम्मको यो बेरुजुको रकमलाई हेर्ने हो भने झन्डै 7 खर्ब बराबरको बेरुजी देखिन्छ। त्यसको सबैभन्दा बढी हिस्सा चाहिँ तराईको क्षेत्रमा भएको भनेर महालेखा परीक्षकको प्रतिवेदनले औँलाएपछि हामीले तराईको जिल्लालाई स्याम्पलिङ गरेका थियौँ। अनि सप्तरीमा भनेर चाहिँ त्यहीँबाट अब उपराष्ट्रपति भएको, प्रधान न्यायाधीश भएको, शिक्षा मन्त्री पटक भएको, गृहमन्त्री पनि भएको जिल्ला भनेर हामीले स्याम्पलिङमा सप्तरीलाई लिँदाखेरि सप्तरीमा करप्सनको मात्रा बढेको देखिन्छ। र त्यो बढेको मात्रालाई हामीले समाचारको रूपमा ल्याउँदाखेरि हाम्रो जिल्ला सहकर्मी दिवाकर शाह 5 दिन प्रहरीको हिरासतमा रहनुभयो। अब खुसीकै कुरा, उहाँ 5 दिनपछि आज चाहिँ रिहा हुनुभएको छ। यो विषयलाई उठान गर्न निकै चुनौतीपूर्ण देखिन्छ। पक्कै पनि चन्द्रजी, अत्यन्तै गम्भीर र भयानक, किनभने एउटा डरलाग्दो परिस्थिति पनि हो। जीवन दाउमा राखेर काम गर्न पर्ने जस्तो परिस्थिति पनि देखिएको विषय भयो र ज्यान मार्ने धम्कीसम्म दिएको थियो यसमा। त्यसै गरी बिजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 महात्मामा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ? स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? हजुर, उहाँ पत्रकार नै हुनुभएको छ, सोध्नुभयो। मैले यही विषयमा अब गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग पनि कुरा गरेँ, अनि यही सङ्घीय मामिला मन्त्री हृदय त्रिपाठीसँग पनि कुरा गरेँ, धेरै मन्त्रीहरूसँग पनि कुरा गऱ्यौँ होइन। अनि प्रदेशका सांसदहरू जसले सङ्घीयता र प्रदेशको वकालत गर्नुहुन्छ, मूलत तत्कालीन माओवादी निकट र मधेस बेस्ट पार्टीहरू जो अहिले त जनता समाजवादी पार्टीका नेताहरूसँग पनि कुरा गऱ्यौँ होइन। अब उहाँहरूले कुरा गर्दाखेरि यो कोरोनाको सङ्क्रमणमा प्रदेश सरकारको भूमिका प्रभावकारी देखियो भनेर केहीले भने तापनि खास गरी हामीले चाहिँ अहिले बढी प्रभावकारी चाहिँ केन्द्र सरकार र स्थानीय सरकारकै प्रभावकारिता देख्यौँ होइन। अब धेरै विश्लेषक र सांसदहरूले पनि भन्दाखेरि बिचको सरकारले चाहिँ एउटा बिचौलियाको जस्तो भूमिका चाहिँ भयो, एउटा मिडिएटरको रूपमा होइन, तर प्रभावकारिता हुन सकेन। यदि यो कोरोनाको सङ्क्रमणकोलाई यदि सजिलै नियन्त्रण गर्न सकिन्थ्यो भने, यदि प्रदेश सरकार नभएको भए अझ बजेट बढी हुन्थ्यो, केन्द्रले सिधै स्थानीय तहमा पठाउन सक्थ्यो,
अनि जनताको लागि, जनजीविकाको लागि, कोरोना नियन्त्रणको लागि चिकित्सकहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू खरिदको लागि यो बढी उपयोगी हुन सक्थ्यो। तर बिचको यो प्रदेश सरकारले गर्दाखेरि खर्च त्यतापट्टि बढी गयो। त्यसकारण चाहेको जति बजेट तल स्थानीय सरकारमा जान सकेन भनेर गुनासो पनि धेरैले भनेको देखियो। राजनीतिक विश्लेषकले होइन, संहिता सम्बन्धी विश्लेषकले, स्वयं सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले पनि यसलाई कुरा उठाएको देख्यौँ हाम्रो यो इन्टरभ्यू प्रोग्रामहरूमा, न्युजहरूमा पनि होइन। यसले समग्रमा हेर्दाखेरि अहिले चाहिँ यो कोरोना नियन्त्रणमा स्थानीय सरकार बढी क्रियाशील भएकै देखिन्छ, तर चुकेको देखिन्छ। जस्तै हामी भारतीय खुला सिमाना क्षेत्रमा स्थानीय सरकारले अलिकति टाइट गर्न सकेको भए हामीमा यो पछिल्लो दिनमा बढेको यो सङ्क्रमणलाई नियन्त्रण गर्न सकिन्थ्यो होला। अब त्यो स्थानीय सरकारले त्यहाँ नियन्त्रण गर्न सकेन दबाव र प्रभावमा, केन्द्र सरकारले पनि त्यसमा अलिकति मूल्य चुकाएकै जस्तो देखिन्छ। यदि सुरुकै दिनमा हामीले प्रदेश सरकारलाई र स्थानीय सरकारलाई कडाइका साथ सीमामा सुरक्षामा ध्यान देऊ भने भारतसँग जोडेका सीमा क्षेत्रमा चाहिँ हामीले अलिकति नियन्त्रण गर्न सकेको भए अहिलेको यो कोरोनाको महामारीलाई हामीले यति ठुलो जोखिमको रूपमा उठाउनु पर्ने थिएन। त्यसकारण स्थानीय सरकारको प्रभावकारिता हुँदै हुँदै पनि सीमा क्षेत्रमा चाहिँ ठुलो मूल्य चुकाउने गर्ने हामी चुकेको जस्तो देखिन्छ। पक्कै पनि, किनभने प्रदेश सरकार अनियमिततामा र विवादमा मात्रै देखियो। सङ्घीय सरकार, प्रदेश सरकार कहीँ देख्दै देखिएन। स्थानीय सरकारमा एक किसिमको जनताले आक्रोश पोखे पनि र जति सुविधा लिए पनि तिनीले लिए। अब खर्चको रूपले त कति के भयो भन्ने कुरोको एक किसिमको भयावह अवस्था चन्द्रजीले राख्नु पनि भएको छ। अनि लगभग पनि आइपुग्यौँ। अन्त्यमा यहाँ के भन्नुहुन्छ? अन्त्यमा चाहिँ अब यो तपाईँको यो कार्यक्रमै मार्फत भनौँ, तपाईँले एकदमै इनिसिएसनलाई लिएर यो धेरै एपिसोड पनि चलाइसक्नु भएछ। यो एपिसोडमा मलाई पनि एउटा सहभागी हुने अवसर दिनुभयो, त्यसको लागि सबभन्दा पहिला म रामचन्द्र घिमिरेजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँको मेरो पहिलोचोटि चिन्जान पनि हो। अघिल्लो दिन फोन गर्नुभयो, आज हामी यसमा जोडिएका छौँ होइन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब सरकारको मात्रै भर परेर हुँदैन, अघि आम नागरिकले पनि सचेतता अपनाउनुपर्छ। यो कोभिड-19 को यो सङ्क्रमणको जोखिम विश्वले देखाइसकेको छ। नेपालमा भन्दा पहिला युरोपियन कन्ट्रीहरूमा, विकसित मुलुकहरूमा देखाएको छ र यसले महामारीलाई नियन्त्रण गर्न नसकेको देखिन्छ। त्यति ठुलो शक्तिशाली राष्ट्रहरूले पनि नियन्त्रण गर्न नसकेको अवस्थामा नेपाल सरकार आफैले मात्रै, सरकारको पहलबाट मात्रै यो नियन्त्रणमा आउँछ भनेर हामीले भर पर्नु हुँदैन। आफ्नो क्षेत्रबाट हामीले सक्दो हामीले यसको नियन्त्रणको लागि हामीले सहयोग गर्नुपर्छ। त्यसको भनेको सबभन्दा बढी चाहिँ हामी सजगै हुने हो, भिडभाडमा नजाने होइन। अनि चिकित्सकले जे भनेको छ, जे सजगता अप्नाऊ भनेको छ, त्यसमा हामीले ख्याल पुर्याउनुपर्छ। आफ्नो परिवारलाई पनि त्यही अनुसार गर्नुपर्छ। र जहाँसम्म भ्रष्टाचारको कुरा छ, हामी यो कन्भर्सेसनमा हाम्रो भ्रष्टाचारको कुरा पनि आएको भएर यो नेपालको विकास हुन नसक्नुमा सबैभन्दा ठुलो चुनौती नै यो भ्रष्टाचार भएकोले सरकारले 2064मा सूचनाको हक सम्बन्धी जुन ऐन ल्याएको छ, त्यो हकलाई, त्यो ऐनलाई चाहिँ हामीले, सूचनाको हकको ऐनलाई चाहिँ हामीले कार्यान्वयन गर्यो भने हामी भ्रष्टाचारबाट मुलुकलाई मुक्ति दिलाउन सक्छौँ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि हरेक नागरिकले आफ्नो स्थानीय तहमा आउने बजेटहरू कुन शीर्षकमा आएको छ, केमा खर्च भएको छ, कसको लागि भनेर आएको छ, केमा गएको छ भनेर हेर्न सक्ने त्यो अधिकार त्यो ऐनले दिएको कारणले गर्दाखेरि त्यो 11 वर्ष भएको छ, त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन। त्यसकारण मुलुकलाई यदि भ्रष्टाचारबाट माथि ल्याउने हो भने र भ्रष्टाचारमा संलग्नहरूलाई कारबाही गर्ने हो भने नागरिकहरू नै सचेत हुनुपर्छ। नागरिकले आफ्नो क्षेत्रमा आएका विषयहरूमा चाहिँ चासो दिएर यो आएको बजेट केमा छ, केमा कार्यान्वयन भयो, केमा खर्च भयो भन्ने कुरा चाहिँ त्यसको पारदर्शिता खोजेर अलिकति स्थानीय तहबाटै हामी जान्छौँ। हाम्रो संवाददाताहरूलाई अथवा हरेक मिडियाहरूको आफ्ना प्रतिनिधिहरूलाई चाहिँ मेरो ठाउँमा बजेट यस्तो आएको थियो, यस्तो पाइयो, मैले सूचनाको हक प्रयोग गरेर चाहिँ यस्तो सूचना पाएँ, त्यसकारण तपाईँको मिडियाबाट यसलाई प्रसारण गरिदिनु होला भनेर उहाँहरूले यदि सहयोग माग्नुहुन्छ, सहयोग खोज्नुहुन्छ भने माउन्टेन टेलिभिजन, ती दर्शक, ती श्रोता, ती नागरिक जसले सूचनाको हक प्रयोग गरेर विकृति विसङ्गतिका कुराहरूलाई उजागर गर्न सक्छन्, उनीहरूलाई चाहिँ हामी साथ दिन तयार छौँ। मुलुकलाई भ्रष्टाचारबाट, विसङ्गतिबाट हामी मुक्त पार्न चाहन्छौँ र त्यसमा संलग्न भएका नेताहरू हुन् या अधिकार दुरुपयोग गर्ने सरकारी अधिकारीहरू हुन्, उनीहरूलाई हामी जनताको माझ अगाडि ल्याएर नङ्गाएर देशलाई चाहिँ अब सुशासनतर्फ लाने, भ्रष्टाचारलाई मुक्त पार्ने कुरामा हामी चाहिँ साथ दिन आम नागरिकलाई तयार छौँ र रामचन्द्रजीको कार्यक्रम मार्फत पनि हामी यो अभियानमा साथ दिउँ भनेर म अपिल गर्न चाहन्छु। पक्कै पनि चन्द्रभानियाजी, यहाँको महत्त्वपूर्ण समय यहाँले भने जस्तै
हामीले यो कार्यक्रम चलाएको आज 41औं एपिसोडमा आइपुगेका छौँ र फेरि पनि हामी यो कार्यक्रम निरन्तरता दिनेछौँ र यहाँ जति साथी यहाँ लगायत यहाँ जति साथीहरूको निरन्तरको सहयोगको अपेक्षा पनि गर्छौँ। आजको कार्यक्रममा उठेका प्रश्नहरूलाई अत्यन्तै चित्त बुझ्दो किसिमले जति पनि साथीहरूले प्रश्न गर्नुभएको थियो उहाँहरूको चित्त पक्कै नै बुझेको छ, किनभने चन्द्र बानियाजी भर्खर नै मात्रै मिडियामा आउने मान्छे पनि हुनु भएन, एउटा खारिएको र एउटा एक किसिमले सिनियर नै पत्रकारका रूपमा रहनु भएको पत्रकार साथी हुनुभएको होला, उहाँहरूको चित्त पनि बुझ्यो होला भन्ने हामीले विश्वास दिएका छौँ। यहाँको समय र यहाँ आफ्नो अमूल्य उत्तरका लागि हामी आभार व्यक्त गर्दै यहाँलाई बिदा गर्न चाहन्छु। नमस्कार। हस्, नमस्ते। यहाँलाई पनि मेरो नमस्कार र विशेष धन्यवाद यहाँलाई अवसरको लागि। हस्, धन्यवाद। आदरणीय साथीहरू, हामी कोभिड-19 बहसमा छौँ। आज हामीले वीर हस्पिटलका चिकित्सकसित कुराकानी गऱ्यौँ र त्यसै गरी सुदूरपश्चिमका आयुर्वेद चिकित्सकसित कुराकानी गऱ्यौँ भने माउन्टेन टेलिभिजनका पत्रकार साथी चन्द्र बानियाजीसित कुराकानी गऱ्यौँ। सबैका कुरा यहाँहरूले सुन्नुभयो। हाम्रो कार्यक्रमलाई प्रतिक्रिया दिन अनुरोध गर्दछौँ, किनभने यो कार्यक्रमले हामीले डाक्टर घर घर पुर्याउने उद्देश्यका साथ वैशाखी 1 गतेदेखि हामीले प्रारम्भ गरेको कार्यक्रम हो। हाम्रो उद्देश्य नै कोभिडको कहरका बीचमा हामीले के चाहिँ काम गर्न सक्छौँ, यतिकै बसिरहनुको सट्टा हामीले आफ्नै सामाजिक सञ्जाल प्रयोग गरेर के काम गर्न सक्छौँ भनेर सुरु गरेका हौँ। सबैजना साथी, सबैजना डाक्टरहरूको सहयोगको कारण यो कार्यक्रम सफल हुन सकेको छ। मलाई प्राविधिक रूपले सहयोग गर्ने शाश्वत घिमिरे लगायत मलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबाट छुट्टिन चाहन्छु। जय नेपाल।